पिपुल इन प्रेजेन्टर सबैलाई बनायो भने मिल्दो रहेछ हैन। बरु सिआर मलाई स्पेसिफिक कसको तिम्रो कसले रेकर्ड गरिरहेछ उसको मलाई के अरे आइडी देऊ न, म उसैलाई गर्छु नि स्पेसिफिक सबैलाई भन्दा। सर अहिले सिआरले नि गरिदियो भइहाल्यो। सिआरले गरिरहेको छ भने सुगरले रेकर्ड गरिरहेछ। अनि उसको टियु आइडी भन न, यो टिमको आइडी सुगलको। पक्ष सर के थियो पक्ष नभए अहिले चाहिँ रेकर्ड भइरहेछ। अहिले भइरहेछ फेरि? भइरहेछ, अहिले मैले गरिरहेको छु। अनि तिम्रो टिमको आइडी दियो त म तिमीलाई चाहिँ एड गर्छु कि प्रेजेन्टर। एभ्रीवान गर्दाखेरि हुन्छ होला, फेरि अहिले बिचमा डिस्टर्ब आयो भने फेरि ओन्ली मी गर्दाखेरि बिचमा डिस्कनेक्ट होला कि फेरि। ए हस् पक्ष तिम्रो भन त आइडी। हस् मेरो सुगल डट 772422 सुगल डट 772422 एकचोटि रि गर त 77 सर चाट बक्समा चाहिँ मैले गरिदिएको चाट बक्समा त्यहाँबाट हेर्नु भयो। हेलो भन त सुगल डट 77 2422 2422 अनि @puc.tu.edu.np। we cannot match भन्छ। टिम्सको त त्यही हो सर आइडी। सुगल डट 772422 हैन? हजुर। puc.tu.edu.np यो त सबैको सेम भइहाल्यो हैन? हजुर। सेभै भएन चाहिँ। यस्तो गर्नु सर, चाट बक्सबाट तपाईले कपी अनि त्यसबाट पेस्ट गर्नु न। सायद तपाईले @ छाड्दिनु भयो होला नि त। हैन सबै ठिकै छ अन्त यहाँबाट ठिकै छ। अहिले रेकर्ड भइरहेछ नि हैन? हजुर भइरहेको छ। ओके ल स्टार्ट गरौँ हामीले, पछि भएन भने फेरि ट्राई गरौँ न। मेरो स्क्रिन शेयर भइरहेछ? भइरहेछ सर, भइरहेछ। ओके, हामी च्याप्टर 2 को लास्ट क्लासमा थ्योरी कभर गर्यौँ हैन? त्यसमा म्याथमेटिकल एक्सप्रेसन भनेको हामीले डिराइभ गरेको भनेको डिस्प्लेसमेन्ट वर्क, एउटा जेनरल एक्सप्रेसन एन्ड डिस्प्लेसमेन्ट वर्क फर आइसोकोरिक कन्स्ट्यान्ट भोल्युम प्रोसेस, आइसोबारिक कन्स्ट्यान्ट प्रेसर प्रोसेस, आइसोथर्मल कन्स्ट्यान्ट टेम्परेचर प्रोसेस एन्ड पोलिट्रोपिक प्रोसेस विथ इन्डेक्स ज्यान। हामीले त्यसको म्याथमेटिकल एक्सप्रेसन्सहरू फर डिस्प्लेसमेन्ट वर्कडनहरू हामीले डिराइभ गरेको छौँ। त्यहीसँग रिलेटेड आज हामीले के गर्छौँ भने न्युमेरिकलहरू सल्भ गर्छौँ। यसमा हामीले बेसिकली 3 टाइप्स अफ न्युमेरिकल छ ट्युटोरियल नम्बर 2 मा। एउटा चाहिँ बेसिक फर्मुलाबाट गर्ने, डब्लु भनेको बेसिक फर्मुला भनेको हाम्रो के हो इन्टिग्रेसन वर्क डन भनेको v1 to v2 pdv। यो बेसिक फर्मुला युज गरेर हामीलाई रिलेसन दिएको हुन्छ, प्रेसर र भोल्युमको सर्ट एन्ड रिलेसन दिएको हुन्छ। हामीले यो प्रेसर र भोल्युमको सर्ट एन्ड रिलेसनलाई युज गरेर हामीले बेसिक फर्मुला युज गर्छौँ। सबभन्दा सुरुमा बेसिक फर्मुला युज गर्ने हैन, इन्टिग्रेसन गर्न जाने भने हामीले के गर्न सक्छौँ भने इजिली प्रेसर र भोल्युमको यदि रिलेसन नोन छ भने कन्स्ट्यान्ट भोल्युम, कन्स्ट्यान्ट प्रेसर, कन्स्ट्यान्ट टेम्परेचर, पोलिट्रोपिक बाहेक अरू र्यान्डम प्रोसेसहरू आयो हैन,
P इक्वल टु A प्लस BB हैन, P इक्वल टु सर्टेन कन्स्ट्यान्ट बाई V समथिङ लाइक द्याट हैन, त्यस्तो खालको रिलेसन आयो भने हामीले बेसिक वर्क डनको फर्मुला युज गरेर W इक्वल टु V1 टु V2 PDB युज गरेर हामीले के गर्छौँ भने यो फर्स्ट टाइपको न्युमेरिकललाई हामीले सल्भ गर्छौँ। ठिक छ। सेकेन्ड टाइपको न्युमेरिकल भनेको हामीलाई प्रोसेस चाहिँ गिभन हुन्छ, फिक्स्ड कन्स्ट्यान्ट भोल्युम, कन्स्ट्यान्ट प्रेसर हैन, कन्स्ट्यान्ट टेम्परेचर, पोलिट्रोपिक प्रोसेस हामीलाई यदि मेन्सन गर्यो भने गिभन प्रोसेसको लागि हामीलाई एक्ज्याक्ट के थाहा छ, वर्क डनको फर्मुलाहरू हामीले इजिली ड्राइभ पनि गर्न सक्छौँ अथवा हामीलाई नोन पनि छ, डाइरेक्ट हामीले त्यो फर्मुलाहरू युज गरेर के गर्न सक्छौँ भने हामीले वर्क डन निकाल्न सक्छौँ। सेकेन्ड टाइप चाहिँ के हुने, हामीलाई स्पेसिफिक टाइप अफ प्रोसेस चाहिँ मेन्सन हुन्छ। प्रोसेस मेन्सन छ भने वी क्यान इजिली फाइन्ड द भ्यालु अफ वर्क ट्रान्सफर अर वर्क डन ड्युरिङ द प्रोसेस। सेकेन्ड टाइप अफ न्युमेरिकल है। हामीलाई अब यसको रिलेसन हेऱ्यो भने आइसोकोरिक कन्स्ट्यान्ट प्रेसर के अरे आइसोकोरिक कन्स्ट्यान्ट भोल्युम प्रोसेसको वर्क डन कति, W V1 V2 गर्दाखेरि 0 आउने भयो। आइसोबारिकको प्रोसेस अथवा कन्स्ट्यान्ट प्रेसर प्रोसेसको वर्क डन भनेको P V2 माइनस V1, P1 र P2 आर इक्वल, त्यसलाई हामीले सिम्पली P ले रिप्रेजेन्ट गरिरहेका छौँ। आइसोथर्मल टेम्परेचरको टर्ममा पनि हामीले यसलाई कन्भर्ट गर्न सक्छौँ, PV इक्वल टु MRT लगाएर हैन, PV इक्वल टु MRT लगाएर MR T2 माइनस T1 को टर्ममा पनि हामीले के गर्न सकिन्छ, आइसोबारिक वर्क डन हामीले निकाल्न सक्छौँ। त्यस्तै गरेर आइसोथर्मल प्रोसेस W P1 V1 ln V2 by V1 और P1 V1 को ठाउँमा हामीले P2 V2 राख्न सक्छौँ, V2 by V1 को ठाउँमा P1 by P2 हामीले राख्न सकिन्छ। त्यो P1 V1 इक्वल टु P2 V2 हुन्छ। आइसोथर्मल प्रोसेस त्यो थाहा हुने बित्तिकै हामी त्यसमा चाहिँ के गर्न सकिन्छ भने इन्टरप्रेट गरेर डिफ्रेन्ट फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। ठिक छ। त्यसैले हामीले P1 V1 इक्वल टु MR T1 राख्न सक्छौँ अथवा MR T2 राख्न सकिन्छ। T1 र N T2 आर इक्वल ड्युरिङ द आइसोथर्मल प्रोसेस। ओके। त्यस्तै गरेर हाम्रो के छ अर्को, पोलिट्रोपिक प्रोसेस। PB को पावर n इक्वल टु कन्स्ट्यान्ट छ, यदि सर्टेन इन्डेक्स नोन छ भने हामीलाई ड्युरिङ द्याट प्रोसेस हामीले के हुन्छ, वर्क डनको भ्यालु P2 V2 W इक्वल टु P2 V2 माइनस P1 V1 बाई 1 माइनस n, P2 V2 माइनस P1 V1 बाई 1 माइनस n। यसको लागि हामीले के को टर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छौँ, P2 V2 भनेको MR T2, P1 V1 भनेको MR T1, हामीले MR T2 र T1 राख्यो भने MR T2 माइनस T1 बाई 1 माइनस n चाहिँ के हुन्छ, हाम्रो गिभन पोलिट्रोपिक प्रोसेसको हामीले के निकाल्न सक्छौँ भने वर्क डन निकाल्न सक्छौँ। डाइरेक्टली हामीले फर्मुलाहरू नोन छ भने हामीले के गर्न सकिन्छ भने यदि प्रोसेस स्पेसिफिक मेन्सन गरेको छ भने डाइरेक्टली हामीले के निकाल्न सक्छौँ, गिभन कन्डिसन युज गरेर वर्क डनको भ्यालु चाहिँ हामीले के गर्न सक्छौँ भने फाइन्ड आउट गर्न सकिन्छ। ठिक छ। थर्ड टाइप अफ न्युमेरिकल्स भनेको हामीलाई अब पिस्टन सिलिन्डर एरेन्जमेन्टमा डिफ्रेन्ट फिगर्सहरू दिएको हुन्छ, त्यहाँनिर स्टप्सहरू हुनसक्छ, अहिले हामी एकछिनमा हेर्छौँ होइन, स्टप्सहरू हुनसक्छ, स्प्रिङहरू आएको हुनसक्छ होइन। स्प्रिङ आयो भने हामीले फ्री बडी डायग्राम ड्र गर्नु पर्यो। अब स्टप्सहरू आयो भने हामीले गिभन फिगरबाट सेल्फ डिटरमाइन गर्नु पर्यो। हाम्रो गिभन कन्डिसन के छ, फिगर कस्तो खालको छ, स्टप्स कहाँ कहाँ छ होइन। त्यस्तै गरेर हाम्रो स्प्रिङको कन्डिसन के छ, स्प्रिङ सिंगल स्प्रिङ छ कि स्प्रिङ इन सिरिज छ कि स्प्रिङ इन प्यारलल छ, त्यो कन्डिसनहरू युज गरेर हामीले के गर्न सक्छौँ भने हामीले सेल्फ के गर्नु पर्यो, प्रोसेस डिटरमाइन गर्नु पर्यो। हामीले प्रोसेस डिटरमाइन गरिसकेपछि हामीले के गर्न सक्छौँ भने अगेन प्रोसेस नोन हुने बित्तिकै हामीले के गर्न सकिन्छ, वर्क डनहरू PV कर्भ हामीले ड्र गर्नु पर्यो। प्रेसर भर्सेस भोल्युमको ग्राफ प्लट गऱ्यो भने त्यसको अन्डरको एरियाले हामीले के निकाल्न सकिन्छ, वर्क डन निकाल्न सक्छ है। ठिक छ। भनेको हाम्रो फर्स्ट टाइप बेसिक फर्मुलाबाट युज गर्नु पर्यो, सेकेन्ड टाइप डाइरेक्ट प्रोसेस मेन्सन हुन्छ, प्रोसेसको फर्मुला राख्नु पर्यो, थर्ड टाइप भनेको फिगर दिएको हुन्छ, फिगरबाट हामीले प्रोसेस डिफाइन गरेर गिभन प्रोसेस अनुसार हामीले के गर्नु पर्यो, हामीले डिस्प्लेसमेन्ट वर्कको फर्मुलाहरू छ त्यो फर्मुला युज गरेर दिज आर द फर्मुलाज होइन, हाम्रो म्याथमेटिकल एक्सप्रेसन, दिज आर द एक्सप्रेसन्स होइन फर वर्क डन फर डिफ्रेन्ट प्रोसेसेस। हामीले यही एक्सप्रेसन युज गरेर के गर्छौँ भने हामीले गिभन कन्डिसन्समा युज गरेर वर्क डनको भ्यालु फाइन्ड आउट गर्छौँ है। ओके, अगाडि बढौँ। बढाउ सर। आरेली सर ल सर र क्वेसन हेरौँ त, सजिलो छ है, नोट गरिहालौँ। गिभन के छ हाम्रो फर्स्ट कन्डिसनमा, piston cylinder arrangement is containing a fluid at 10 bar। P1 भनेको 10 बार छ, 10 बार भनेको कति भयो हाम्रो 10 to the power 5 पास्कल भयो हैन, 10 into 10 to the power 5 पास्कल हुन्छ अथवा 10 to the power के हुने भयो हाम्रो 2 के आउँछ हाम्रो किलो पास्कल। ठीक छ।
द इनिसियल भोल्युम के छ हाम्रो P1 नोन छ, V1 नोन छ। हामीलाई के दियो, दुईटा कुरा दिइराछ। P1 नोन छ, हामीसँग के छ अब V1 नोन छ। Find the work done by the fluid when it undergoes the following reversible process. हामीले PV डायग्राम चाहिँ सोलिड डायनामिक रिप्रेजेन्ट गर्छौं। हजुर हेलो सर, यो मेरोमा त फर्मुला आइराछ, क्वेशन आएको छैन। अरुको यस्तै हो कि के हो? होइन सर, क्वेशन आइरहेछ। होइन सर, आएको छ क्वेशन। क्वेशन आएको छ? क्वेशन म एकचोटि आएको छ। आयो अब अघिको भाइकोमा? कनेक्सन लस भयो जस्तो छ है। ओके, हामी अगाडि बढ्दै गरौँ। फर्स्ट प्रोसेसको उडान कति? प्रोसेस ए इनिशियल कन्डिसन हुन्छ हामीलाई, फाइनल कन्डिसन कन्स्ट्यान्ट भोल्युम 0 W इक्वल टु 0 भइहाल्यो। यसमा हामीले धेरै डिस्कस गरिराख्नु परेन। कन्स्ट्यान्ट प्रेसर W इक्वल कति आउँछ? P/V2 V2 नोन छ, V1 नोन छ, V2 माइनस V1। 10 बार भनेको कति किलो पास्कल? 10 को पावर 6 10 किलो प्लस 10 to the power 100 किलो पास्कल 1000 10 को पावर 3 1000 हो सर। 1000 होला। 10 into 10 to the power 2 गर्दाखेरि कति भयो? 10 into 100 गर्दाखेरि 1000 कति आयो त्यो भ्यालु? 0.2 माइनस 0.05 गर्दा कति आयो? माइनस 150 किलो जुल। माइनस आएर प्लस आउँछ सर। 150 आउँछ। 150 किलो जुल। 150 किलो जुल। 150 किलो जुल आयो सर। 150 किलो जुल सिधै आइहाल्यो है। यसमा धेरै डिस्कस गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। थर्ड सी नम्बर हेरौँ। कसरी कन्फ्युज छ भने सोधिहाल्नुहोस् है, किन सजिलो पार्ट छ, त्यस कारण मैले बढी डिस्कस गरिने छ। यसलाई बारलाई किलो पास्कल लानु भयो र भोल्युमको डिफरेन्सले मल्टिप्लाई गरिदिनु भयो भने, यदि प्रेसरलाई किलो पास्कल राख्नु भयो भने वर्क डन किलो जुल, प्रेसरलाई पास्कल राख्नु भयो भने वर्क डन जुल। मैले किलो पास्कलमा भने 1000 किलो पास्कल, 10 बार भनेको 1000 किलो पास्कल, 1000 into 0.2 minus 0.05 गर्दा 150 आइहाल्यो है। According to linear law, to a final volume of 0.2 meter cube and a pressure of 2 bar. कसरी गर्ने यो? सबैले ट्राई गर तल सी नम्बर। यसो रफमा ट्राई गरिहालौ। P2 V2 minus P1 V1 गर्ने हो सर। P2 V2 minus P1 V1 होला र त्यसरी आउँछ र आउँदैन? एकजना साथीले P2 V2 minus P1 V1 एउटा अप्सन आयो। एनी अदर? अरुको आइडिया केही? PV डायग्राम कोर्ने अनि ट्रापेजोइडलको फर्मुला लगाइदिने। सिम्पल है, ग्राफिकल। अब यो लिनियर भन्ने बित्तिकै तपाईलाई के सजिलो हुन्छ भने तपाईलाई ग्राफको नेचर दियो यसले। त्यसकारणले तपाईले त्यो म्याथमेटिकल रिलेसनतिर जानुभन्दा उहाँ साथीले भन्नुभयो जस्तै ठ्याक्कै उहाँले हामीले हिन्ट दिनुभयो, हामीले त्यही हिन्टलाई फलो गर्यो भने इट इज इजी है। के भइरहेछ हेर्नुहोस् त, भोल्युम फाइनल 0.2 नै छ, 0.05 बाट 0.2 बढिरहेछ, तर प्रेसर चाहिँ के भएको छ? 10 बाट के भएको छ? हाम्रो के भएको छ? प्रेसर चाहिँ घटेको छ कि छैन? कम भोल्युम छ तपाईको, प्रेसर बढी भनेको कम भोल्युम बढी भनेको यो 1 भयो। त्यसै गरी तपाईको 2 कता आउनु पर्यो? भोल्युम त बढ्या छ, यो डाइरेक्सनमा गयो, तर प्रेसर चाहिँ के भएको छ? घटेको छैन र? यस्तो खालको आउँछ होला हैन र? नेचर हो कि हैन? हो सर। हजुर। हाम्रो कुन कुन प्यारामिटर इन्क्रिज छ डिक्रिज छ त्यही अनुसार नेचर हामीलाई थाहा हुन्छ। P1 नोन 1000 किलो पास्कल, V1 0.01,
P2 2 भनेको कति आउने भयो 2 भनेको 200 2 बार भनेको कति आयो 200 किलो पास्कल र V2 आयो यसको होल एरिया कति आउँछ यसको एरिया भनेको एरिया भन्नुस् त ल यसको फर्मुला डाइरेक्ट 1/2 P2 minus P1 सर होल पुरै लिने हो तलसम्मकै लाइन भन्दा तलको होल एरिया लिनु पर्यो नि यो P1 रेक्टेंगल र रेक्टेंगल निकालेको छ यो सर P1 1/2 H L1 plus L2 गर्ने हो फर्मुला L1 भोल्युमको र प्रेसरको टर्ममा भन्नु न तपाईले भने ठीक छ हैन साथीले भन्नुभयो रेक्टेंगल प्लस सबभन्दा सजिलो भनेको थाहा भएन भने तलको रेक्टेंगल प्लस ट्रायंगलको त हामीलाई सबैलाई थाहा छ नि हैन रेक्टेंगल प्लस ट्रायंगलको एरिया निकाल्नु सबभन्दा इजिएस्ट हैन यदि रेक्टेंगल प्लस ट्रायंगलको आएन भने W के आउँछ तपाईको रेक्टेंगल प्लस ट्रायंगलको एरिया जोडेर हेर्नुस् यो फर्ममा आउँछ सर 1/2 P1 minus P2 V2 minus V1 plus P2 V2 minus V1 हुन्छ त्यसलाई जोड्नु त यो आउँछ तपाईले भनेको टर्मलाई जोड्नु त हस् 1/2 तपाईले भनेको ठीक छ त्यसलाई एड गर्नु त P1 V2 minus P1 minus P2 V2 minus V1 plus P2 P1 plus P2 अनि V1 minus V2 minus P1 1/2 ठीक छ सर यही हो है अथवा सिम्पल के गरेको हैन रेक्टेंगल प्लस ट्रायंगलको एरिया जोडेको हैन र सर प्लस चाहिँ हैन माइनस होला P1 plus P2 कि P1 minus P2 होला P1 minus P2 P1 minus P2 रेक्टेंगल प्लस ट्रायंगल ठीक छ प्लस हो सर प्लस नै हो सर ठीक हो सर प्लस हो प्लस है हजुर हो यति व्यवस्था आइहाल्यो नि हैन र आयो एन्सर मिल्यो क्याल्कुलेटर हाल्नु त 1000 plus 200 P1 भनेको 1000 भयो P2 भनेको 200 भयो V2 भनेको कति तपाईको 0.2 minus 0.05 भनेको 0.15 भइहाल्यो कति आयो एन्सर क्याल्कुलेटर हुन्छ त यो त 90.9 किलो जुल हो सर 90.9 हजुर यहाँ कति दिएको छ हाम्रो 90 दिएको रहेछ है ठीक छ त्यति नै होला सर त्यो पुश प्रेसर कति 1 बार इज इक्वल टु कति राख्ने 1.01 into 10 to the power 5 राख्ने कि 10 to the power 5 मात्र राख्ने भनेको त्यसमा कन्फ्युजन नहुनुस् तपाई एटीएम भने मात्रै बल्ल कति राख्ने भन्ने कुरा 1 बार भन्ने बित्तिकै सिधै 10 to the power 5 पास्कल तपाईलाई 1 एटीएम 90 हो तपाईले 1 एटीएम भन्यो भने बल्ल कति राख्ने भन्ने कुरा आउँछ बल्ल 1 एटीएम भन्यो भने 101.325 यो एटीएम र स्लाइडली फरक छ कहिलेकाहीँ इक्वल पनि युज गरेर आउँछ हैन 101.325 किलो पास्कल राख्यो भने 1 एटीएम को आयो बार भनेको त ठ्याक्कै 10.5 हो है 90 आयो ठीक छ है 4 नम्बरमा आयो सर यो त सिधै आउँछ हैन र P1 V1 नोन ln V2 by V1 गर्ने बित्तिकै आएन र डी नम्बरको त PV इक्वल टु कन्स्ट्यान्ट भनेको के प्रोसेस हो आइसोथर्मल हैन आइसोथर्मल होला आइसोथर्मल त के हो ln RT log V2 हैन सिम्पल फर्मुला त हाम्रो के छ यहाँनिर मैले यहाँनिर लेखेला W इक्वल टु
यो हाम्रो डी नम्बरको लागि है आइसोथर्मलको लागि P1 नोन 1000 किलोपास्कल V1 नोन Ln V2 नोन डाइरेक्ट क्याल्कुलेटरमा हाने भएको छ अल नोन चाहिँ केही फाइन्ड आउट गर्ने फर्मुला थाहा हुने बित्तिकै एन्सर आइहाल्यो है त्यसै गरी ई नम्बरको P2 ई नम्बरको minus P1 V1 divided by 1 minus n. अब तपाईले सबभन्दा सुरुमा P1 को पावर P1 V1 को पावर 3 इक्वल टु P2 V2 को पावर 3 गरेर यसबाट के पत्ता लगाउनुस् P2 by P1 गिभन छ 0.06 गिभन छ देन इफ हामीले यो पत्ता लगायो भने त वर्क डन इक्वल टु P2 नोन किलो पास्कलमा V2 नोन किलो पास्कलमा P1 नोन V1 त गिभन छ n भनेको 3 छ 1 माइनस n राख्ने बित्तिकै एन्सर आयो ठीक छ यो तपाईले P1 V1 को पावर 3 इक्वल टु P2 V2 को पावर 3 बाट P2 निकाल्ने बित्तिकै वी गेट द एन्सर है यसमा खासै कन्फ्युजन छैन त्यसकारणले हामीले यसमा धेरै सोचिराख्नु पर्छ जस्तो लाग्दैन अब यहाँ नम्बर according to law P equal to A plus B by B to a final volume of 0.2 meter cube and a pressure of 2 bar हाम्रो रिलेसन के दियो अब यहाँनिर V1 कति छ रे हाम्रो 0.05 P1 1000 किलोपास्कल ल एनीवन कसरी सल्भ गर्ने ल भन्नुस् दुईटै क्वेशन बनाएर एबी को भ्यालु निकाल्नु पीको ठाउँमा A को भ्यालु निकाल्नु गुड तपाईले भने जस्तै गर्ने हो हामीले पहिला फर्स्ट स्टेपमा लगाउने P1 A plus B V1 आउँछ ठीक छ सबैले चाहिँ पास्कलमा लगाएर यसै युनिटमा लगाएर राख्नु भने सजिलो हुन्छ यसमा चाहिँ कन्फ्युजन हुँदैन पछि है जुलमा आउँछ हाम्रो वर्क डन भनेपछि यसबाट तपाईले A plus B equal to something एउटा इक्वेसन आउने भयो सिमिलरली तपाईले P2 A plus B by V2 युज गर्नुभयो भने फेरि A plus B equal to अर्को समथिङ आउँछ सेकेन्ड इक्वेसन आयो solving equation 1 and 2 we can find certain value of A certain value of B if we know A and B हामीलाई थाहा छ भने वर्क डन भने कति कसरी निकाल्ने ल A र B को भ्यालु थाहा भइसकेपछि इंटीग्रल PdV integral V1 to V2 which is given 0.05 V1 0.2 V2 A P भनेको भ्यालु कति छ हाम्रो A plus B by P छ इन्टु DV यसलाई इन्टिग्रेसन गर्नुभयो भने A र B निकाल्ने बित्तिकै तपाईले इन्टिग्रेसन गर्नुभयो भने एन्सर आइहाल्छ दुईटा इक्वेसन्समा तपाईले प्रेसरलाई पास्कलमा लगाएर गर्दा बेटर A र B को भ्यालु निकालौं त्यसपछि A र B लाई सब्स्टिट्युट गर्ने बित्तिकै हाम्रो
यहाँनिर के आउने भयो समथिङ बाई भी भनेको के आउँछ ln भी आउने भयो इन्टिग्रेसन गर्दाखेरि हैन इन्टिग्रेसन गर्नुभयो भने तपाईको एन्सर आउँछ यसलाई गरिराख्नुपर्छ र सकिन्छ नि है आफै ट्राई गर्दाखेरि सकिन्छ सर अगाडि बढौँ है त्यसो भए हुन्छ सर Question number 2. A gas undergoes a polytropic process from an initial state of 500 kilopascal and 0.02 meter cube to a final state of 100 kilopascal and 0.05 meter cube. Determine the work transfer. र सबैले ट्राई गरौँ त ल सर्ट क्वेशन छ एन्सर पनि सर्ट छ सबैले ट्राई गरौँ त ल Yes. कति आइला भन -5000 हो सर यान की भ्यालु कति आयो कसरी गर्ने पहिला त्यो भन त ल n निकाले 2 आयो n निकाले अनि फर्मुला हालेको वर्डनको सिधै है पोलिट्रोपिक प्रोसेस भन्ने बित्तिकै हामीलाई यान की भ्यालु चाहियो अब p1 नोन p1 नोन p2 नोन v2 नोन हैन फ्रम दिस यान स्क्वायर कति आयो भन्नुस् 5.45 आयो 5.45 एकजना साथीको अरूको कति आयो त्यति नै आउँछ कि फरक आउँछ मेरो त 1.74 आयो सर मेरो पनि 1.75 1.75 होला सर त्यो त्यत्रो त आउँदैन 1.76 1.75 1.76 भन्नु न 1.74 75 76 हैन जस्तै एराउन्ड आउँछ भन्ने हजुर सुरुको साथीले एकचोटि रिचेक गर्नु त ल हो यान आउनु त उडन आयो एलएन पनि ल्याउनु पर्छ सर यान पनि सर सर हजुर पोलिट्रोपिक भन्ने र एडियाबेटिक भन्ने एउटै हो हैन पोलिट्रोपिक भनेको तपाईको के भने जेनरलाइज एडियाबेटिक जस्तै हो तर इट इज जेनरलाइज हो कि एकदम जेनरलाइज प्रोसेस हो यानको भ्यालु तपाईको धेरै फरक हुन्छ कि यान इक्वल टु जति पनि आउन सक्छ 0 टु इन्फिनिटी सम्म लागि गर्न सक्छ एडियाबेटिक भन्ने बित्तिकै स्पेसिफिक ग्यासको लागि त्यो पावरको भ्यालु चाहिँ कन्स्ट्यान्ट एउटै भ्यालु हुन्छ कि त्यसो हेर्दाखेरि प्रोसेस उस्तै देखिन्छ तर पोलिट्रोपिकमा यान क्यान भेरी फ्रम 0 टु इन्फिनिटी इन एडियाबेटिक फर स्पेसिफिक ग्यास इट इज अ कन्स्ट्यान्ट सर मेरो मिस्टेक भएर 1.75 हो 1.75 आउने त्यो उडन कति आयो सो 6.61 आयो 1.7565 किलोजुल 6.61 किलोजुल 6.61 किलोजुल आयो सर ओके त्यति नै आउँछ होला है यानकै लगारिदम यालन लिने आइहाल्यो नि हैन हजुर सर हजुर
v1 बाई v2 को पावर n इक्वल टु p2 बाई p1 गर्ने ln लिने त्यसपछि il लिने हैन र हजुर सर त्यही गरेको सर 1.7565 आयो हैन यति नै आउँछ 6.61 त्यो सर पोइन्ट पछाडीको कति डिजिटसम्म मिल्नुपर्छ सर आन्सर एटलिस्ट थर्ड डिजिट पछि मात्रै राउन्ड गर्नु न हैन सर सपोज हजुरको 6.609 छ हैन मेरो चाहिँ 6.613 आयो हैन त्यसले फरक पर्दैन तर अगेन हाम्रो ब्याचलर लेभलमा आइसके सकेसम्म तपाईले थर्ड डिजिट भन्दा अगाडि राउन्डिङ चाहिँ नगर्नुस् कुनै पनि प्यारामिटरको भ्यालु लिँदाखेरि कुनै पनि प्यारामिटर सकेसम्म थर्ड डिजिट भन्दा अगाडि राउन्डिङ चाहिँ नगर्नु फर्स्ट डिजिटमै सेकेन्ड डिजिटमै राउन्ड नगरौँ सकेसम्म थर्ड डिजिट पछि मात्रै राउन्ड गरौँ है ओके अगाडि बढ्नुहोस् नेक्स्ट प्रोसेस छ साइकल भने के होला हामी फर्स्ट च्याप्टरमा पनि पढिसक्यो इनिशियल र फाइनल पोइन्ट एउटैमा लाइ गर्ने स्टार्टिङ र एन्ड सेम हुने फाइनल पोइन्ट एउटैमा लाइ गर्ने भयो ठीक छ एयर अन्डरगोज 3 प्रोसेस इन सिरिज टु फर्म अ साइकल अब साइकल फर्म भनेपछि सिरिजमै जानु पर्यो प्रोसेस 1 2 कम्प्रेसन विथ पोलिट्रोपिक रहेछ PV को पावर 1.3 इक्वल टु कन्स्ट्यान्ट दैट मीन्स n की वैल्यू कति छ 1.3 छ P1 की वैल्यू 100 किलो पास्कल V1 की वैल्यू कति छ 0.04 मीटर क्यूब टु V2 कति छ तिमीहरुको 0.02 मीटर क्यूब छ P1 नोन V1 नोन V2 नोन n को नोन भ्यालु नोन छ भने हामीले यसबाट P2 निकाल्न सक्छौं P2 निकाल्ने बित्तिकै वर्क डन निकाल्न हामीलाई प्रोसेस 1 मा केही डिफिकल्टी छ जस्तो लाग्दैन मलाई हामी भर्खर यस्तै खालको क्वेशन्स गरिसक्यौं P1 V1 नोन छ V2 नोन छ भने हामीले P2 निकाल्ने किन भन्दा हामीलाई n को भ्यालु नोन छ हैन P2 निकाल्ने बित्तिकै हामीलाई पोलिट्रोपिक प्रोसेसको लागि वर्क डन भनेको P2 V2 - P1 V1 / 1 - n गर्ने बित्तिकै वर्क डन हामीले फर प्रोसेस 1 2 को लागि इजिली क्याल्कुलेट गर्न सक्छौं प्रोसेस 2 3 कन्स्ट्यान्ट प्रेशर प्रोसेस टु V3 = V1 V3 र V1 के भनेको छ हामीलाई इक्वल भनेको छ हैन V2 नोन छ V3 र V1 इक्वल छ भनेपछि V1 अगेन गिवन छ 0.04 छ प्रेशर के छ 2 र तपाईले जुन प्रेशर P2 निकाल्नुहुन्छ नि P2 र P3 को प्रेशर के छ सेम छ भनेपछि तपाईलाई V2 थाहा छ V3 र V1 बराबर छ त्यो पनि नोन छ प्रेशर पनि नोन छ भनेपछि वर्क डन निकाल्न कन्स्ट्यान्ट प्रेशर प्रोसेसमा हामीलाई कुनै डिफिकल्टी छैन इजिली हामीले तपाईले P2 निकाल्ने बित्तिकै P2 V3 - V2 गर्ने बित्तिकै V3 - V2 भनेको V1 - V2 गर्ने बित्तिकै हाम्रो के आउने भयो तपाईको प्रोसेस 2 3 को लागि नै वर्क डन हामीले कन्स्ट्यान्ट प्रेशर प्रोसेसलाई इजिली निकाल्न सक्छौं कन्स्ट्यान्ट भोल्युम प्रोसेस मीन्स वर्क डन = 0 हैन स्केच द प्रोसेस इन PV डायग्राम एन्ड डिटरमाइन द टोटल वर्क ट्रान्सफर सबैले एकचोटी PV डायग्राम चाहिँ ट्राई गरौँ त ल वर्क डन निकाल्न त हामीले इजिली सक्छौं PV डायग्राम चाहिँ PV डायग्राम ट्राई गरौँ त सबैले सर ट्रायंगल फर्म को स्ट्रक्चर बन्छ ट्रायंगल देखाउनु छ ल तपाईले एकचोटी हेरौँ त ल भिडियो अन गरेर सो गर्न मिल्छ
होइन सर रफली गरे हो त्यो म्याथमेटिकल भ्यालुहरू हालेर त्यसको भ्यालु परेन मलाई स्केच चाहियो रफली स्केच चाहियो पिभी डायग्राम भिडियो अन गरेर एकचोटि सो गर्नु त ल सर मेरो चेक गरिदिनु सर च्याट बक्समा पठाएको छु च्याट बक्समा पठाएको छौ 1 2 3 ठीक छ ल उपेन्द्र गौतम जी को ठीक छ अरु च्याट बक्समा पठाउनु भयो नि हुन्छ नत्र भिडियोमै आफ्नोमै सो गर्नु भयो नि हुन्छ उपेन्द्र गौतम जी को ठीक छ है अरुको च्याट बक्समा सेन्ड गर्नु न भिडियोबाट गाह्रो भयो भने अरु कसैको भएन क्वेशन देखाइदिनु फेरि सर मेरो पनि एकचोटि हेरिदिनु न त केमा च्याट बक्समा पठाउनु भयो कि खै तपाईको अरुको देखाएन यहाँ एकैछिन है 1 2 3 तपाईको फिगर चाहिँ ठीक छ है हाम्रो राहुल कुमार यादव जी को फिगर चाहिँ ठीक छ तर 1 2 3 पोइन्ट्सहरु चाहिँ मार्क गर्नु पर्यो है उदयराज काफ्ले जी को थोरै तपाईको सेकेन्ड प्रोसेस P1 V1 कम्प्रेसन छ तपाईले एक्सपान्सन गर्नुभयो एकचोटि रिचेक गर्नुस् त P1 V1 को र P2 V2 ठ्याक्कै रिभर्स हुनुपर्छ कम्प्रेसन छ भोल्युम तपाईको P1 V1 देखि P2 V2 सम्म भोल्युम बढ्या छैन घट्या छ प्रोसेस 1 2 लाई एकचोटि रिभाइज गर्नु त त्यसपछि फेरि रिट्राई गर्नु त उदयराज काफ्ले जी को विपिन श्रेष्ठ जी को पनि त्यही सेम तपाईको 1 देखि 2 सम्म तपाईले एक्सपान्ड गर्नुभयो कम्प्रेसन भनेको छ त्यहाँ ओडै छ त्यहाँ क्वेशनमा हेर्नु भयो भने कम्प्रेसन भनेको छ है 1 2 कम्प्रेसन 2 3 कन्स्ट्यान्ट प्रेसर 3 1 कन्स्ट्यान्ट भोल्युम भनेको छ सन्देश ग्यावली जी को पनि त्यही समस्या भयो P1 V1 इक्वल टु P2 V2 को सेम फर्स्ट प्रोसेस ठिकै छ तर हैन अलिकति कर्भ हुन पर्ने पोलिट्रोपिक भन्नेबित्तिकै स्ट्रेट लाइन पनि हुन सक्छ अथवा र्यान्डमली अलिकति हल्का कर्भ गराउनु भने बेटर त्यसपछि प्रोसेस 2 3 2 देखि 3 सम्म कन्स्ट्यान्ट प्रेसर P2 देखि 3 सम्म तपाईको कन्स्ट्यान्ट भोल्युम आयो 3 देखि 1 सम्म कन्स्ट्यान्ट प्रेसर आयो प्रोसेस सेकेन्ड र प्रोसेस थर्ड मिलेन सन्देश ग्यावली जी को पनि सेकेन्ड प्रोसेस कन्स्ट्यान्ट प्रेसर थर्ड प्रोसेस कन्स्ट्यान्ट भोल्युम ओके ल यही ट्राई गरौँ एकचोटि फर्स्ट प्रोसेस के भनेको छ यहाँनिर हामीले पीवी डायग्राम ड्रा गर्ने हो भने भोल्युम भयो भोल्युम मिटर क्यूब प्रेसर किलो पास्कल फर्स्ट प्रोसेस कम्प्रेसन विथ PV1 पावर 1.3 पोलिट्रोपिक प्रोसेस छ
भोल्युम हेर्नुहोस् V1 बाट V2 सम्म के छ हाम्रो के भइरहेछ कम्प्रेसन छ हैन V1 बाट V2 सम्म के भएको छ घटेको छ 0.04 बाट 0.02 मा आएको छ भनिसकेपछि कम्प्रेसन भन्ने बित्तिकै प्रेसर चाहिँ अभियसली बन्नुपर्छ P1 V1 पावर n इक्वल टु P2 V2 को पावर n तपाईले P2 निकाल्नु भयो भने विथआउट हामीले ननिकाले पनि गेस गर्न सक्छौं भने प्रोसेस 1 तपाईको के छ यहाँनिर यहाँ छ भने हैन 1 पोइन्ट यहाँ छ भने तपाईको कम्प्रेसन हुँदाखेरि अब 1 देखि 2 सम्म जाँदाखेरि तपाईको के हो भने यस्तै गरी के भन्छ हाम्रो यो भोल्युम घट्यो प्रेसर बढ्यो त्यसपछि कन्स्ट्यान्ट प्रेसर प्रोसेस हामीसित दुईटा अप्सन छ कन्स्ट्यान्ट प्रेसर तपाईको 2 बाट हरिजोन्टली राइट तिर जान सक्नुहुन्छ 2 बाट हरिजोन्टली लेफ्ट तिर आउन सक्नुहुन्छ कन्स्ट्यान्ट प्रेसर प्रोसेस कन्स्ट्यान्ट प्रेसर हिटिङ पनि हुन सक्छ कन्स्ट्यान्ट प्रेसर कुलिङ पनि हुन सक्छ तर हामीले के दिएको छ V3 = V1 भनेको छ तपाई 2 बाट 3 सम्म जाँदाखेरि 1 र 3 को भोल्युम बराबर हुनु पर्यो भनेपछि हाम्रो के हुनु पर्यो 2 बाट म लेफ्ट तिर आए भने त 1 तिर गइदैन नि 2 बाट कतातिर गयो भने म राइट तिर गयो भने बल्ल कहाँसम्म पुग्छु म तपाईको V3 र 1 एउटै लाइनमा पर्ने गरेर जान सकिन्छ कन्स्ट्यान्ट भोल्युम 3 भनेको अब हामीसित के छ सिधै कन्स्ट्यान्ट भोल्युम प्रोसेस भनेको तपाई सिधै आउनु भयो भने यो पोइन्टमा आइयो ठीक छ सर हजुर त्यो 1 बाट 2 मा माथि गएको भनेर कसरी थाहा पाएको यसो छ कम्प्रेसन हुँदाखेरि तब के हुन्छ भने भोल्युम घट्छ भने प्रेसर बढ्छ नि त टोटल प्रोसेस हैन र कम्प्रेसनमा हैन र भोल्युम घट्छ भने प्रेसर बढ्छ है यति भइसकेपछि हामीले इजिली के निकाल्न सक्छौं अब पहिला P2 निकाल्नु त ल कति आयो सबै ट्राई गरौँ ल P2 कसरी निकालिसक्नु भएको छ नि भन्नुस् 246 246 246.228 किलोपास्कल Yes. 229. 89 समथिङ है ल किलो पास्कल आउने बित्तिकै W12 कति आयो P2 V2 minus P1 V1 by 1 minus n अब तपाईको P2 निकाल्नु भयो भनेपछि P2 र P3 त बराबर भयो P2 राख्नु भयो P3 राख्नु भयो कन्स्ट्यान्ट प्रेसर प्रोसेस को वर्क के हो V3 minus V2 ठीक छ P2 V3 भनेको कति बराबर छ V1 बराबर छ कि छैन V3 र V1 त इक्वल भनेको छ नि वर्क आयो W3 1 कति हुन्छ W3 1 equal to 0 work done is a path function त्यस कारणले टोटल वर्क डन भनेको सबैको पाथको हामीले के लिनु पर्यो समेसन लिनु पर्यो पाथ फंक्सन भने सबै पाथको वर्क डनको हामीले के लिने समेसन लिने W12 plus W23 plus W31 गर्ने बित्तिकै हाम्रो के आउँछ भने वर्क डन को नेट भ्यालु आउँछ कति आयो W नेट सर साइक्लिक प्रोसेस में W नेट तो 0 हुन्छ हैन W नेट 0 हुँदैन पाथ फंक्सन 0 हुँदैन स्टेट फंक्सन मात्रै 0 हुने W नेट पनि 0 हुँदैन हिट ट्रान्सफर पनि 0 हुँदैन साइक्लिक प्रोसेसमा सर साइक्लिक प्रोसेसको वर्क डन त सर त्यो भित्रको एरिया हुन्छ हैन र सर हजुर हजुर सबैको के लिनु पर्यो हामीले प्रोसेसको सम लिनु पर्छ कि पाथ फंक्सन हुने बित्तिकै सबै प्रोसेसको हामीले के लिनु पर्यो सबै प्रोसेसको तपाईको के गर्नु पर्यो भने
फोर आयो पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ -3 को नेगेटिभ आयो त सर मेरो त ठिकै छ नेगेटिभ आउन सक्छ केही फरक परेन सर -3 किलो जुल आयो पर्ला नि सर 8.00556 आयो 1.84 किलो जुल छ हो सर मेरो पनि 1.84 किलो जुल आयो 1.84 किलो जुल आयो 1.84 किलो जुल 84 1 point कति आउँदो रहेछ 84 किलो जुल 8426 ठ्याक्क मिलेर 264 ठिकै छ अब 2 डिजिटसम्म फाइनलमा अब 2 डिजिटसम्म मिल्यो भने ठिक केही फरक परेन त्यो नेगेटिभ कसरी आयो सबैको सम गर्दा प्रोसेस 1 2 को नेगेटिभ आउँछ नि v2 माइनस v1 गर्दा त नेगेटिभ आइहाल्छ v2 कम छ v1 बढी छ हैन र सुरुको नेगेटिभ आउँछ v2 v2 माइनस हो कि p1 v1 माइनस हो जहिले पनि फाइनल माइनस इनिशियल प्रोसेस 1 2 को लागि 2 माइनस 1 प्रोसेस 2 3 को लागि 3 माइनस 1 प्रोसेस 3 1 को लागि 1 माइनस 3 कम्प्रेसनमा नेगेटिभ भइहाल्छ नि अभियसली हैन कम्प्रेसनमा के आउँछ नेगेटिभ आउने भयो कसैको के छ यसमा सब पोजिटिभ नै आयो त मेरोमा त प्रोसेस 1 2 को भ्यालु हजुर कसरी पोजिटिभ आउँछ त्यही p2 v2 माइनस p1 v1 डिवाइडेड 1 माइनस n गर्दा प्रोसेसबाट थाहा हुन्छ नि आयो क्या चेक गर्ने एकचोटि त्यति आउँछ p1 v1 चाहिँ 4.9 समथिङ आउँछ अनि के अरे p2 v2 चाहिँ 4.9 समथिङ आउँछ अनि p1 v1 4 आउँछ अनि 9 बाई गर्दा त त्यस्तै आउँछ नि त 0.9 बाई 0.3 गर्दा अनि 1 माइनस 1.33 गर्दा तल ए त्यहाँनिर असर भयो ओके अगाडि बढौँ है अब हामीले फिगर हेरेर प्रोसेस छुटाउनु पर्यो पिस्टन फ्रीली मुभ भयो भने यस्तो खालको फिगर आयो भने हाम्रो प्रोसेस के हुने भयो पिस्टन के छ यहाँनिर हेरौँ फ्रीली मुभ हुन पायो भनेपछि कस्तो प्रोसेस हुन्छ यहाँनिर पिस्टन आइसोबारिक P equal to constant प्रोसेसको लागि तपाईले अब पीवी डायग्राम चाहिँ हरिजोनल लाइन हुने भयो हिटिङ भयो भने यस्तो हुन्छ कुलिङ भयो भने ठ्याक्कै रिभर्स हुने भयो यसरी आउने भयो हैन त्यस्तै गरेर पीवी डायग्राम त्यस्तै गरेर टीवी डायग्राममा चाहिँ के हुन्छ कन्स्ट्यान्ट प्रेसरमा टेम्परेचर भर्सेस भोल्युम डायग्राम के हुन्छ लिनियरली यो हिटिङ भयो भने यसरी आयो भने के आउँछ हाम्रो कुलिङ आउँछ पिस्टन स्टप्समा रेस्ट गरिरहेछ भनेपछि यहाँनिर कतिवटा प्रोसेस पोसिबल छ कस्तो कस्तो प्रोसेस हुन सक्छ हिटिङ गरे भने र कुलिङ गरे भने पहिला हिटिङको हेरौँ त्यसपछि कुलिङको कुरा गरौँ आइसोकोरिक पोसिबल छ यदि इनिशियल प्रेसर ग्यासको प्रेसर पिस्टनलाई ब्यालेन्स गर्ने प्रेसर भन्दा कम छ भने अथवा पिस्टनलाई लिफ्ट गर्ने प्रेसर भन्दा कम छ भने सुरुमा चाहिँ हिटिङ गर्दै जाँदाखेरि पिस्टन चाहिँ यो स्टप्सलाई छोड्दैन जबसम्म ग्यासको प्रेसरले यो पिस्टनलाई ब्यालेन्स गर्दैन अर स्टप्समा रिएक्सन जबसम्म 0 हुँदैन पिस्टन यही पोजिसनमा बसिरहेको छ रिएक्सन घट्दै घट्दै गएर फाइनली 0 नभएसम्म यही पोजिसन हुन्छ भने सबभन्दा फर्स्ट प्रोसेस के हुने भयो भोल्युम इक्वल टु कन्स्ट्यान्ट हुन सक्छ त्यसपछि फर्दर हिट गर्यो भने अगेन फर्स्ट क्वेसन जस्तो भयो पिस्टन फ्रीली मुभ हुन्छ कन्स्ट्यान्ट के हुने भयो हाम्रो प्रेसर भनेको यसमा दुईटा पोसिबिलिटी छ हिटिङ गर्दाखेरि 1 देखि 2 सम्म कन्स्ट्यान्ट के छ हाम्रो भोल्युम आइसोकोरिक 2 देखि 3 सम्म के छ हाम्रो कन्स्ट्यान्ट प्रेसर भनेको 1 देखि 2 सम्म कन्स्ट्यान्ट भोल्युम 2 देखि 3 सम्म कन्स्ट्यान्ट प्रेसरको टीवी डायग्राम ठीक छ यदि कुलिङ भयो भने
कुलिङ भयो भने कन्स्ट्यान्ट भोल्युममा प्रेसर घट्दै जान्छ। प्रेसर टेम्परेचर घट्दै जान्छ। के हुँदैन तपाईँको अब यो त स्टोभसम्म तल जाने ठाउँ छैन नि, यसलाई त स्टोभले अड्काइहाल्छ नि। जति कुलिङ गरे पनि भोल्युम चाहिँ कन्स्ट्यान्ट भइरहेको छ है। ओके, यो प्रोसेसमा फर्स्टको फिगरमा के हुनसक्छ? अघि जस्तै भोल्युम कन्स्ट्यान्ट हुनसक्छ सुरुमा, त्यसपछि पिस्टन फ्रीली मुभ भयो भने के हुन्छ? फेरि प्रेसर कन्स्ट्यान्ट हुन्छ। अब माथि गएर फेरि टच गर्यो भने यहाँ पुगेपछि फेरि के हुन्छ? यो पढ्न पुगिसकेपछि के हुन्छ? चेन्ज हुन्छ कन्स्ट्यान्ट भोल्युम है। 1 2 कन्स्ट्यान्ट भोल्युम, 2 3 के छ हाम्रो? कन्स्ट्यान्ट प्रेसर, त्यस्तै गरेर 3 4 कन्स्ट्यान्ट भोल्युम। कन्स्ट्यान्ट भोल्युम लाइन टिभी र पिभी डायग्राममा सेम भर्टिकल लाइन भइहाल्यो। कन्स्ट्यान्ट प्रेसर लाइनमा टेम्परेचर टिभी डायग्राम के हुन्छ? लिनियर हुन्छ। यो सेकेन्ड फिगर हेऱ्यो भने यसमा सबभन्दा पिस्टन फ्रीली मुभ छ, प्रेसर कन्स्ट्यान्ट हुन्छ। माथि गइसकेपछि स्टोभलाई टच गऱ्यो भने फेरि अगेन भोल्युम कन्स्ट्यान्ट हुन्छ। पहिला प्रेसर कन्स्ट्यान्ट भयो, त्यसपछि के हुने भयो हाम्रो? भोल्युम कन्स्ट्यान्ट। फर्स्ट प्रेसर कन्स्ट्यान्ट, फर्दर माथिको स्टोभसम्म पुगिसकेपछि फर्दर हिट गऱ्यो भने फेरि भोल्युम कन्स्ट्यान्ट। टिभी डायग्राममा कन्स्ट्यान्ट प्रेसर लाइन लिनियर, कन्स्ट्यान्ट भोल्युम लाइन त पिभी र टिभीमा के हुन्छ? भर्टिकल लाइन नै भयो। एक्स एक्सिस कन्स्ट्यान्ट भनेको भर्टिकल लाइन भयो। ठिक छ। अब कुलिङ प्रोसेस, पिस्टन तलमाथि मुभ जता पनि फ्रीली मुभ छ भने कन्स्ट्यान्ट नै भइहाल्यो प्रेसर। फर्स्ट प्रोसेस के भयो हाम्रो? प्रेसर इक्वल टु कन्स्ट्यान्ट भयो। कुलिङ छ, यो ठ्याक्कै तल यो पोइन्टमा आयो। अब के हुन्छ? स्टोभ सिभन्दा तल जान सक्दैन भनिसकेपछि भोल्युम के हुने भयो? कन्स्ट्यान्ट। फर्स्ट प्रोसेस कन्स्ट्यान्ट प्रेसर कुलिङ, सेकेन्ड प्रोसेस कन्स्ट्यान्ट भोल्युम। कन्स्ट्यान्ट प्रेसर कुलिङमा लिनियर लाइन आउने भयो यो डिरेक्सनमा, कन्स्ट्यान्ट भोल्युम भनेको त भर्टिकल लाइन नै भयो यो डिरेक्सनमा। यसो के हुन सक्छ होला? यो फर्स्ट प्रोसेस कन्स्ट्यान्ट प्रेसर। एकचोटि सरल फिगर हेरौँ। सो कुलिङ हुँदाखेरि हजुर सर पहिला चाहिँ कन्स्ट्यान्ट प्रेसर हुन्छ, अनि चाहिँ बटममा पुगिसकेपछि त्यसपछि कन्स्ट्यान्ट भोल्युम। सबभन्दा सुरुमा के अरे फेरि भनौँ? पहिला चाहिँ कन्स्ट्यान्ट प्रेसर हुन्छ, अनि कम्प्रेसन हुँदा हुँदै चाहिँ बटममा पुगिसकेपछि त्यसपछि त भोल्युम अब डिक्रिज हुने ठाउँ भएन बाँकी, अनि त्यसपछि कन्स्ट्यान्ट भोल्युम हुन्छ। त्यसपछि अनि प्रेसर चाहिँ बढ्दै जान्छ त्यसपछि बटममा गएपछि। हजुर सर। यहाँनिर के ख्याल गरौँ भने जाँदैन होला सर। हजुर बटममा जाँदैन होला। जान सक्छ। बिचमा कम्प्रेस हुँदा हुँदै चाहिँ बिचमा नै लिक्विड भयो, त्यस्तो आइडल ग्यास पुग्यो भने त्यसपछि जाँदैन। तर चाहिँ ग्यास नै बाँकी छ भने, त्यस्तो खालको आइडियल ग्यास छ भने त्यो चाहिँ जान सक्छ। त्यो भोल्युम अलमोस्ट 0 त हुँदैन, तर यो एकदम मिनिमम भोल्युमसम्म जान्छ। फर्स्ट प्रोसेस के हुन्छ अरे फेरि अगेन? पिस्टन फेरि मुभ नहुनेसम्म प्रेसर कन्स्ट्यान्ट हुन्छ सर, अनि त्यस पछाडि चाहिँ कन्स्ट्यान्ट प्रेसर हुन्छ। सबभन्दा सुरुमा चाहिँ के हुन्छ भने तपाईँको के हुन सक्छ भने यहाँनिरबाट हाई प्रेसरले यसलाई एकदम पुस गरेर हुन्छ। जति पुस गरे पनि अब पिस्टन यो स्टोभसम्म माथि जाने ठाउँ छैन भनिसकेपछि यो स्टोभमा धेरै रियाक्सन लाएर बसिरहन्छ। डाउनवर्ड रियाक्सन यसरी दिइरहन्छ स्टोभले डाउनवर्ड। यसबाट यहाँ हामीले हाई प्रेसरले एकदम तलको ग्यासको प्रेसर एकदम हाई छ भने उसले धकेलिरहेको हुन्छ भनिसकेपछि माथिपट्टिको स्टोभमा रियाक्सन लगाइरहेको हुन्छ, डाउनवर्ड रियाक्सन लगाइरहेको हुन्छ। अब हामीले कुलिङ गर्दै गइसकेपछि के हुन्छ भने यो प्रेसर घट्दै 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 आएर जबसम्म यो रियाक्सन 0 हुँदैन नि, मिन्स के हो भने पिस्टनलाई ब्यालेन्स गर्ने प्रेसरसम्म आइपुग्दैन नि। सुरुमा चाहिँ प्रेसर एकदम हाई छ, पिस्टनलाई ब्यालेन्स गर्ने प्रेसर भन्दा एकदम हाई छ भने त्यसले चाहिँ के हुन्छ भने हाई प्रेसरले त्यसलाई पुस गरेर आउँछ। त्यो पुस गर्दाखेरि स्टोभमा रियाक्सन आउने भयो। अब
अब हाम्रो के हुन्छ के हुँदैन भने हामीले कुलिङ गर्न स्टार्ट गर्ने बित्तिकै के हुन्छ हाम्रो प्रेसर एकदम हाई भएको कारणले गर्दाखेरि ब्यालेन्सिङ प्रेसरभन्दा माथि नै छ, बढी नै छ। त्यस कारणले जबसम्म त्यो इनिसियल प्रेसर घटेर ब्यालेन्सिङ प्रेसरसम्म आउँदैन और यो यसमा रियाक्सन जिरो हुँदैन, के हुँदैन हाम्रो यो पिस्टनले स्टप्सरलाई छोड्दैन। ठ्याक्क ब्यालेन्स यो पिस्टनको ब्यालेन्स गर्न चाहिने, यसलाई पिस्टनलाई लिफ्ट गर्न चाहिने प्रेसर र ग्यासको प्रेसर ठ्याक्क बराबर भयो भने अब रियाक्सन जिरो हुन्छ। त्यतिखेरसम्म पिस्टन चाहिँ यही पैसा नै भइरहेको छ, भनेको फर्स्ट प्रोसेस कन्स्ट्यान्ट भोल्युम हुने भयो। त्यसपछि हामीले फर्दर कुल गर्यो भने पिस्टन फ्रीली मुभ हुने भयो, कन्स्ट्यान्ट के छ प्रेसर कुलिङ हुने भयो। अब कन्स्ट्यान्ट भोल्युम प्रोसेस भनेको टिभी डायग्राममा भर्टिकल लाइन भइहाल्यो हैन। कन्स्ट्यान्ट प्रेसर भनेको हाम्रो के हुन्छ टिभी डायग्राममा लिनियर आउने भयो है। अब स्प्रिङ आयो भने यसमा हामीले स्प्रिङ आएको केसमा चाहिँ हामीले टिभी डायग्राम ड्र गर्दैनौँ, अन्ली पिभी डायग्राम मात्रै ड्र गर्छौँ है। अब स्प्रिङ पनि हामीले अन्ली लिनियर स्प्रिङ मात्रै कन्सिडर गर्छौँ है, लिनियर स्प्रिङ मात्रै। अब यसमा चाहिँ हिट गरे, हिट गर्ने बित्तिकै के हुन्छ स्प्रिङ चाहिँ अलिकति कम्प्रेस हुन थाल्छ। कम्प्रेस हुने बित्तिकै के हुन्छ भने यसले चाहिँ के गरेर आउँछ, स्प्रिङले डाउनवर्ड फोर्स, हामीले ग्यासले तलबाट माथि पुस गरेर आउँछ भने स्प्रिङले डाउनवर्ड के गरेर आउँछ हाम्रो पुस गरेर आउँछ। ठिक छ, भनिसकेपछि के हुने भयो भने अब हाम्रो पिस्टन थोरै माथि मुभ हुनको लागि यसले एटमोस्फियरिक प्रेसर प्लस यसको वेटलाई मात्रै ब्यालेन्स गरेर भएन, स्प्रिङको फोर्सलाई पनि ब्यालेन्स गर्नु पर्यो। स्प्रिङको फोर्स के हुँदैन फेरि कन्स्ट्यान्ट हुँदैन। स्प्रिङ फोर्स हामीले जति कम्प्रेस गर्दै गयो स्प्रिङ फोर्स के हुन्छ त्यही रेसियोले बढ्दै बढ्दै जान्छ हैन। एफ इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ हाम्रो स्प्रिङले एक्जर्ट गर्ने फोर्स चाहिँ के हुन्छ त्यसको कम्प्रेसन अर के हुन्छ इलोङ्गेसन। हाम्रो स्प्रिङलाई ओरिजिनल लेन्थबाट जति कम्प्रेस गर्छौँ अथवा इलोङ्गेट गर्छौँ त्यसमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। हामीले जति बढी यसलाई थिच्न खोज्छौँ त्यति नै के हुन्छ यसले चाहिँ फोर्स चाहिँ के हुन्छ बढी के गर्छ एक्स बढ्दै गयो भने फोर्स पनि इन्क्रिज हुँदै जान्छ। त्यसकारणले अब हामीले यसमा चाहिँ प्रेसर कन्स्ट्यान्ट हुने भएन, कन्स्ट्यान्ट प्रेसर भयो भने पिस्टनलाई के अरे स्प्रिङलाई कम्प्रेस गर्नै सक्दैन। त्यसकारण हामीले के गर्नु पर्यो प्रेसर पनि भित्रबाट बढ्दै बढ्दै जानु पर्यो। प्रेसर बढ्दै जान्छ भनेपछि हाम्रो के छ एक्स पनि बढ्दै गइरहेछ। एक्स बढ्दै जानु भनेको हाम्रो पिस्टन थोरै माथि मुभ हुँदै जानु भनेको भोल्युम चाहिँ के हुन्छ अब के हुन्छ हाम्रो इन्क्रिज हुँदै जान्छ। लिनियर स्प्रिङ हो भने फोर्स र हाम्रो के छ डिस्प्लेसमेन्ट कम्प्रेसनको रिलेसन लिनियर हुन्छ। यदि हाम्रो यो पिस्टनको यो सिलिन्डरको एरिया क्रस सेक्सन एरिया युनिफर्म छ भनिसकेपछि हाम्रो के हुन्छ भने तिमीहरूको युनिफर्म छ भने एरिया यदि युनिफर्म छ भने हाम्रो के हुन्छ भने फोर्स र प्रेसर र के छ हाम्रो डिस्प्लेसमेन्ट स्प्रिङको कम्प्रेसन डाइरेक्टली प्रोपोर्सनल छ भने हामीले यसलाई के गर्न सक्छौँ भने केले गर्न सकिन्छ हामीले फोर्स भने के हाम्रो यो प्रेसर इन्टु एरिया, यो कम्प्रेसन हुन सक्छ। ठीक छ, फोर्स भने के हाम्रो प्रेसर इन्टु एरिया, एरिया त के छ हाम्रो यसमा युनिफर्म छ भनिसकेपछि के आउँछ एरिया युनिफर्म छ भनेपछि पी इज डाइरेक्टली प्रोपोर्सनल टु एक्स आउँछ। पी इज डाइरेक्टली प्रोपोर्सनल टु एक्स पनि हुन्छ। हामीले एक्स भन्दा पनि हामीले पिभी डायग्राम ड्र गरिरहेछौँ हेर्नु के हुन्छ भने यदि एरिया कन्स्ट्यान्ट छ भने मैले यसलाई एरियाले मल्टिप्लाई गरिदिने के आउँछ फेरि एक्सलाई एरियाले मल्टिप्लाई गरिदिने यदि पी इज डाइरेक्टली प्रोपोर्सनल टु के पनि आउँछ हाम्रो भी पनि आउँछ। यो कन्स्ट्यान्टले मल्टिप्लाई गरेको किन भन्दा एरिया चाहिँ कन्स्ट्यान्ट भएर मैले यो के छ एक्सलाई चाहिँ मल्टिप्लाई गर्न पाएँ मैले यसमा चाहिँ। ठिक छ, त्यस कारणले हाम्रो के हुन्छ भने यदि क्रस सेक्सनल एरिया युनिफर्म छ भने स्प्रिङ लिनियर स्प्रिङ हो भने के हुन्छ भने हाम्रो पिभी डायग्राम चाहिँ के हुन्छ हाम्रो लिनियरली इन्क्रिज हुन्छ। खास स्प्रिङको रिलेसन भने के हो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु के हाम्रो एक्स हो हैन। फोर्स डाइरेक्टली प्रोपोर्सनल एक्स हो भने यदि हाम्रो एरिया युनिफर्म छ भने हामीले फोर्सको ठाउँमा केले रिप्लेस गर्न सक्छौँ प्रेसरले रिप्लेस गर्न सक्छौँ। अगेन यदि हाम्रो एरिया युनिफर्म छ भने एक्सको ठाउँमा हामीले केले रिप्लेस गर्न सक्छौँ भोल्युमले रिप्लेस गर्न सक्छौँ, चेन्ज इन भोल्युमले रिप्लेस गर्न सकिन्छ। त्यस कारणले हाम्रो पिभी डायग्राम स्प्रिङ आएको केसमा के हुन्छ भने लिनियर हुन्छ। भोल्युम बढ्दै जाँदाखेरि फोर्स पनि बढ्दै जान्छ मिन्स कि हाम्रो प्रेसर पनि बढ्दै जान्छ भनेको पिभी डायग्राम के आउने भयो लिनियर यसरी इन्क्रिज हुने भयो। ठिक छ, सेकेन्डमा पनि हेर्यो नि स्टप छ। सुरुमा हाम्रो के छ पिस्टनलाई ब्यालेन्स गर्ने प्रेसरभन्दा ग्यासको प्रेसर कम छ भने कन्स्ट्यान्ट भोल्युम भइहाल्यो। त्यसपछि अगेन फेरि यहाँनिर अब यो पिस्टन छोड्न खोज्ने बित्तिकै हुन्छ यहाँनिर स्टप छोड्न पिस्टन स्टप छोड्न खोज्ने बित्तिकै हाम्रो स्प्रिङ कम्प्रेस हुन थाल्छ। हाम्रो स्प्रिङ के हुन थाल्छ अब कम्प्रेस हुन थाल्छ। कम्प्रेस हुने बित्तिकै के हुने भयो हाम्रो स्प्रिङ कम्प्रेस सुरु हुने बित्तिकै हाम्रो पिभी डायग्राम कस्तो जाने भयो लिनियर जाने भयो। सुरुमा कन्स्ट्यान्ट भोल्युम एन्ड देन लिनियर। यसमा पनि सेम भइहाल्यो। यो थर्ड फिगरमा पनि हेऱ्यो भने सुरुमा कन्स्ट्यान्ट भोल्युम त्यसपछि लिनियर
अब यो पोजिसनमा पिस्टन यदि यो पोजिसनमा पुग्यो भने अब योभन्दा बढी हाम्रो स्प्रिङले कम्प्रेस गर्न सकिँदैन, योभन्दा माथि जाने ठाउँ छैन। त्यसपछि फेरि अगेन के हुन्छ, हाम्रो फर्दर हिटिङ गर्यो भने पिस्टन यो पोजिसनबाट मुभ भएर माथिको पोजिसनसम्म पुग्यो, अझै पनि हामीले फर्दर हिट गर्न खोज्यो भने फेरि अगेन के हुन्छ, भोल्युम कन्स्ट्यान्ट हुन्छ। ठिक छ, फर्स्ट प्रोसेस कन्स्ट्यान्ट भोल्युम, सेकेन्ड लिनियर स्प्रिङ आएको कारणले गर्दाखेरि, थर्ड अगेन के हुन्छ फेरि माथिको स्टप्सले गर्दाखेरि के हुने भयो, कन्स्ट्यान्ट भोल्युम। सुरुमा यो फोर्थ फिगरमा हेरौँ हामीले, सुरुमा हाम्रो के छ, पिस्टन र ग्यास इक्विलिब्रियममा छ, हिट गर्ने बित्तिकै हुन्छ फ्रीली मुभ हुन्छ, कन्स्ट्यान्ट प्रेसरले मुभ हुने भयो। यो माथि पुगिसकेपछि फेरि फर्दर हिट गर्ने भने स्प्रिङ आउने बित्तिकै लिनियर हुने भयो। सबभन्दा सुरुमा के छ हाम्रो कन्स्ट्यान्ट, के छ हाम्रो प्रेसर, यदि हामीले फर्दर हिट गर्यो भने अगेन के हुन्छ फेरि यो लिनियरले यसरी के हुन्छ हाम्रो पिस्टन सिलिन्डर एरेन्जमेन्टमा डिफ्रेन्ट कम्बिनेसनहरू आउन सक्छ। डिफ्रेन्ट कम्बिनेसन अनुसार हामीले फिगर हेरेर के भन्न सक्छौँ भने त्यसको प्रोसेस के रहेछ भनेर सुरुमा हामीले प्रेडिक्ट गर्न सक्छौँ। अब त्यो एक्ज्याक्ट त्यही प्रोसेस हुन्छ कि हुँदैन भनेर चेक गर्नलाई चाहिँ हामीले इन्टरमिडिएट बिचको पोइन्ट्सको प्रेसरहरू चेक गर्ने बित्तिकै हामीलाई के थाहा हुन्छ भने प्रोसेस हामीले गेस गरेको प्रोसेस ठिक छ कि छैन भनेर हामीले के गर्न सक्छौँ, भेरिफाई गर्न सक्छौँ है। यसमा केही छ कसैलाई? अगाडि बढौँ है। मेरो आवाज सुनिरहेछ? सर सुनिरहेछ। ल नेक्स्ट क्वेसन सर र पढाउँदा सबैले। ल हामीलाई फिगर दिएको छ, थर्ड टाइपको क्वेसन भनेको। A piston cylinder arrangement shown in figure contains gas initially at a P1 is equal to P ATM is equal to 100 kilopascal. Initial pressure हामीलाई यो दियो, टेम्परेचर 20 डिग्री सेल्सियस दियो। पिस्टन विथ द क्रस सेक्सनल एरिया पिस्टन दियो हामीलाई। मास अफ के छ हाम्रो, एज अ मास अफ 50 kg पिस्टनको मास दियो। इज इनिशियली रेस्टिङ अन द बटम स्टप्स, तलपट्टिको स्टप्स चाहिँ रेस्ट गरिरहेको छ, यहाँ फिगरमै देख्न सक्छौँ हामीले। हिट इज एडेड टु द सिस्टम अन्टिल इट टचेस द अप्पर स्टप्स। हिट इज एडेड टु द सिस्टम अन्टिल इट टचेस द अप्पर स्टप्स। प्रोसेस के हुने बेला भन अब? पहिला चाहिँ आइसोकोरिक प्रोसेस, त्यसपछि आइसोब्यारिक अनि फेरि आइसोकोरिक। फेरि आइसोकोरिक चाहिन्छ कि चाहिँदैन होला? त्यो लास्ट लाइन पढाउँदा ल। हिट इज एडेड टु द सिस्टम। हैन लास्टमा त त्यो सिधै स्टप्स भनेछ नि, त्यही भएर चाहिँदैन होला लास्टको चाहिँ। जस्ट टच मात्रै गर्ने भनेको छ हाम्रो टार्गेट हैन र? हजुर। हिट इज एडेड टु द सिस्टम अन्टिल इट टचेस द स्टप्स भनेपछि हाम्रो के हुने भयो, दुईटा प्रोसेस कन्स्ट्यान्ट भोल्युम र कन्स्ट्यान्ट प्रेसरमै जाने भयो। माथिपट्टि हामीलाई कन्स्ट्यान्ट भोल्युम फेरि फर्दर चाहिन्छ, जस्ट हामीले टच गरेपछि हाम्रो फाइनल स्टेट एचिभ भयो। ठिक छ, सुरुको प्रोसेस के हुन्छ भने कन्स्ट्यान्ट भोल्युमै हुन्छ भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ भने इनिसियल प्रेसर P1 इक्वल टु P ATM इक्वल टु 100 छ, एटमोस्फेरिक बराबरै छ, तर हाम्रो ग्यासको प्रेसर एटमोस्फेरिक प्रेसर बराबर छ। यदि पिस्टन चाहिँ मासलेस भइदिएको भए ग्यासको प्रेसरले एटमोस्फेरिक प्रेसरलाई ब्यालेन्स गर्थ्यो, तर पिस्टनको मास कति छ यहाँनिर 50 kg छ। भनिसकेपछि त एटमोस्फेरिक प्रेसर र ग्यासको प्रेसर बराबर छ भने त पिस्टनको वेटलाई त अझै ब्यालेन्स गर्न बाँकी छ नि। ग्यासको प्रेसरले एटमोस्फेरिक प्लस पिस्टनलाई अझै ब्यालेन्स गर्न सक्दैन, भनेपछि 100 किलो पास्कलले ब्यालेन्स गर्दैन। भनेपछि सुरुमा हिट गर्ने बित्तिकै हाम्रो यो 50 kg लाई ब्यालेन्स गर्न थप कति प्रेसर चाहिन्छ नि, त्यो नपुगेसम्म पिस्टनले यो स्टप्सलाई छोड्दैन। त्यस कारणले फर्स्ट प्रोसेस के हुने भयो हाम्रो कन्स्ट्यान्ट भोल्युम, सेकेन्ड प्रोसेस के हुन्छ हाम्रो कन्स्ट्यान्ट प्रेसर। हाम्रो गिभन त्यही अनुसार लेख्नु पर्यो यहाँनिर हैन। हाम्रो इनिसियल स्टेट को प्रपर्टीहरू त्यही अनुसार लेख्नु पर्यो हैन।
इनिसियल स्टेट 1 त्यस्तै गरेर हाम्रो के आउँछ इन्टरमिडिएट स्टेट ठ्याक्कै इन्टरमिडिएट स्टेट भनेको यो पिस्टनलाई यो ग्यासको प्रेसर ठ्याक्क ब्यालेन्स गर्ने बेलाको त्यतिखेर स्टप्समा लागेको रिएक्सनहरु कति दिन्छ हाम्रो कति हुन्छ 0 हुनु पर्यो इन्टरमिडिएट स्टेट 1 यसलाई 1 बनाऊ यसलाई हाम्रो इन्टरमिडिएट स्टेटलाई 2 बनाऊ त्यस्तै गरेर हाम्रो के आउने हो फाइनलमा यतापट्टि छुट्टै यतापट्टि यो साइडमा लेखे है अर्को भनेको हाम्रो के छ यो फाइनल स्टेट 3 स्टेट 3 ठीक छ एरिया थाहा छ फिगरबाट हाइट थाहा छ भोल्युम चाहिँ हामीले इजिली निकाल्न सक्छौं एरिया इन्टु हाइट गर्ने बित्तिकै 0.01 इन्टु हाम्रो 15 सेन्टिमिटर मिटरमा लगाएर हामीले मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो के आउँछ यसबाट P1 इजिली आइहाल्छ त्यसकारणले P1 बराबर हामीलाई गिवन छ कति छ हाम्रो 100 किलो पास्कल छ त्यस्तै गरेर T1 बराबर कति छ हाम्रो 20 डिग्री सेल्सियस छ P1 हामीले एरिया इन्टु यो हाइट मल्टिप्लाई गरेर हैन H1 हाइट मल्टिप्लाई गरेर V1 हामीले इजिली निकाल्न सक्छौं स्टेट 1 को सबै हामीलाई चाहिने प्रपर्टी जति इजिली निकाल्न सकिन्छ स्टेट 2 हाम्रो स्टेट 2 हेर्यो भने फर्स्ट प्रोसेस के भने हामीले कन्स्ट्यान्ट भोल्युम त्यसकारणले स्टेट 2 के आउने भयो V2 = V1 त्यो भन्दा हामीलाई अरु केही थाहा छैन फ्री बडी डायग्रामबाट हामीले ब्यालेन्स गर्न चाहिने के निकाल्न सक्छौं हामीले प्रेसर निकाल्न सक्छौं फाइनल स्टेट मा अब के हुन्छ प्रोसेस 2 3 इज अ कन्स्ट्यान्ट प्रेसर भनिसकेपछि हाम्रो के चाहियो P3 = P2 हुन्छ हामीले त्यो निकाल्न बाँकी छ ठीक छ तर हामीलाई V3 चाहिँ हामीले निकाल्न सक्छौं है किनभने फिगरमा एरिया इन्टु H1 + H2 गर्ने बित्तिकै हैन टोटल हाइट फिगरमा दिएको छ H1 + H2 गर्ने बित्तिकै हामीले के निकाल्न सकिन्छ P3 निकाल्न सकिन्छ ठीक छ अब के सोधेको छ हामीले हेरौ त ल इन्टा स्टेट रहेछ sketch the process and PV and TV diagrams determine the work transfer and the final temperature of the gas हामीलाई फाइनल स्टेट को टेम्परेचर पनि सोधेको छ फाइनल स्टेट को हामीले के पनि सोधेको छ टेम्परेचर पनि सोधेको छ कन्स्ट्यान्ट भोल्युम प्लस कन्स्ट्यान्ट प्रेसर प्रोसेस को PV TV डायग्राम चाहिँ सायद अब भर्खर हामीले फिगरमा पनि हेरिसक्यौ कसैलाई डिफिकल्ट नहोला हैन यो फिगर हेर्ने बित्तिकै हामीले माथिको स्टेप्सलाई जस्ट टच मात्रै गराउने त्यो भन्दा धेरै हामीले चाहिएन हैन PV भनेको फर्स्ट प्रोसेस कन्स्ट्यान्ट भोल्युम सेकेन्ड प्रोसेस कन्स्ट्यान्ट प्रेसर 2 3 1 TV डायग्राम फर्स्ट प्रोसेस कन्स्ट्यान्ट भोल्युम भनेको PV र TV मा सेमै भइहाल्यो सेकेन्ड प्रोसेस लिनियर 3 ठीक छ केही कन्फ्युजन भयो नि भनिहालौ है हामीले यसको एरियाले के दिन्छ अरे W दिन्छ ठीक छ यो P3 P2 = P1 P2 र P3 बराबर छ = P3 यो भनेको हाम्रो के भयो P1 ठीक छ हामीलाई इनिशियल स्टेट सबै थाहा छ P1 V1 T1 सबै गिवन छ P2 कसरी निकाल्ने एनीवन ल कसरी बनाउँदा P2 कसरी निकाल्ने सर P1 + mg इन्टु कन्स्ट्यान्ट राख्ने हैन कन्स्ट्यान्ट भोल्युम राख्दाखेरि चाहिँ P1/T1 = P2/T2 गर्न मिल्छ नि
T2 थाहा छ र? फोर्स ब्यालेन्स होइन गर्नु अनि त्यसपछि के अरे फ्री P2 बडी डायग्राम यहाँनिर हेर्नुहोस् है एउटा सर मात्रै उसबाट मिल्छ वेटबाट वेट अफ उसलाई चाहिँ प्रेसरमा कन्भर्ट गर्ने पिस्टनलाई चाहिँ प्लस एटमोस्फेरिक P1 plus mg फ्री बडी डायग्रामबाट है तपाईँको यहाँ स्टेट 2 मा चाहिँ तपाईँलाई भोल्युम बाहेक केही थाहा छैन। त्यसैले आइडियल ग्यासतिर जान थाल्यो भने P equal to P1 plus md by A. पहिले अब यहाँनिर स्टेट 2 को फ्री बडी डायग्राम ड्रा गर्ने। सिम्पल भनेको हाम्रो स्टेट 2 को फ्री बडी डायग्राम। एट स्टेट 2 फ्री बडी डायग्राम के लोड लाग्छ? वेट अफ पिस्टन कता लाग्छ? डाउनवर्ड लाग्ने भयो। एटमोस्फेरिक प्रेसर इज अलवेज देयर। P ATM into एरिया। यसलाई ब्यालेन्स गर्ने भनेको के हाम्रो इन्टरमिडिएट स्टेटको प्रेसर भनेको त्यसलाई हामीले के नोटेसन दिइरहेछ P2। फर इक्विलिब्रियम के चाहिँ हामीलाई अब P2 into एरिया इज इक्वल टु P1 into area plus weight of piston. This gives P2 is equal to P1 हैन प्लस वेट कति केजी छ अरे 50 केजी हो एमजी हो सर हो 50 केजी छ 9.81 एरियाको भ्यालु कति छ ए दिएको छ डाइरेक्ट 0.01 मिटर स्क्वायर 0.01 अब यसलाई चाहिँ न्यूटन मिटर पर मिटर स्क्वायर भनेको पास्कल हो यसलाई किलो पास्कल लान कतिले डिवाइड गरिदिनु पर्यो हामीले P2 कति आयो 149.375 कति रे 149.05 चेक गरौँ है साथीहरुले पनि यति नै आउँछ 149 मात्रै आएको छ त 9.81 राख्नुभयो कि 9.8 मात्रै 9.8 मात्रै 9.81 राखौँ है अब त आइहाल्यो है पिभी टिभी आइसक्यो तपाईको 149 आउने बित्तिकै W12 कति भयो कन्स्ट्यान्ट भोल्युमको उपटन कति 372.5 जुल W23 चाहिँ 300 समथिङ भन्नु हो तपाईले हैन P2 कन्स्ट्यान्ट प्रेसर प्रोसेस भइसकेपछि V3 माइनस V2 हाइट थाहा छ हामीलाई हैन एरिया थाहा छ भनेपछि इजिली आइहाल्यो W टोटल निकाल्न त W12 प्लस W23 गर्ने बित्तिकै आन्सर आइहाल्यो 120 भइहाल्यो W23 जति छ W नेट पनि त्यति नै हुने भयो कति आयो रे W23 चाहिँ किलो जुलमा भन्नु त 3 हैन सर 372 जुल आएको छ 0.372 आउँछ त्यस्तै 372 point something जुल हो हजुर 0.5 पीवी डायग्राम फेरि एकचोटी बुझाइदिनु न 372.625 ओके ठीक छ समथिङ आएको छ सबैले आफै निकालौँ हैन त्यो आइहाल्छ सुरुमा चाहिँ तपाईको के छ भने ग्यासको प्रेसर 100 किलो पास्कल छ एटमोस्फियरिक प्रेसर पनि 100 किलो पास्कल छ तर यसको वेट पनि छ त 50 केजी यसको वेट कति छ 50 केजी छ भनेपछि तपाईले इनिशियल ग्यासको प्रेसरले एटमोस्फियरिक प्रेसरलाई त ब्यालेन्स गर्न सक्छ तर यसको वेटलाई चाहिँ अझै ब्यालेन्स गर्न सकेको छैन भन्ने बित्तिकै 50 केजी को पनि सर्टेन प्रेसर छ यसमा त्यो प्रेसर भनेको यो यसको स्टप्सको रियाक्सनले ब्यालेन्स गरिरहेछ मिन्स अब हामीले हिट गर्न सुरु गरे भनिसकेपछि के हुन्छ अब यो
यसको ग्यासको प्रेसर बढ्दै बढ्दै जान्छ। बढ्दै गइसकेपछि जबसम्म 50 kg को बराबरको हामीले प्रेसरलाई ब्यालेन्स गर्नको लागि हाम्रो हिट गरेर ग्यासको प्रेसर बढाइदिँदैन नि, तबसम्म यो के हुँदैन भने यो स्टप्समै पिस्टन रहिराख्छ। भनिसकेपछि यो स्टप्सलाई पिस्टनले छोड्दैन, भनेको भोल्युम कन्स्ट्यान्ट हुन्छ। अब हामीले फर्दर हिट गरिसकेपछि जब ठ्याक्कै यो ब्यालेन्सिङ पुग्छ नि 149 प्रेसर नपुगेसम्म, ठ्याक्कै 100 बाट 149 नपुगेसम्म पिस्टन चाहिँ यही पोजिसनमा बसिरहेको हुन्छ। जब 149 पुग्छ तब हामीले फेरि अझै फर्दर हिट गऱ्यो भने यो के हुन्छ, अब माथि मुभ हुन थाल्छ। माथि मुभ हुँदा पिस्टन फ्रीली मुभ भयो भने कन्स्ट्यान्ट प्रेसरले मुभ हुने भयो। हाम्रो टार्गेट भनेको के हो, जस्ट माथि टच मात्रै गर्ने हो। कन्स्ट्यान्ट प्रेसरले मुभ हुने बित्तिकै यसमा के गरिदिन्छ, टच गर्छ। भनिसकेपछि सेकेन्ड प्रोसेस कन्स्ट्यान्ट प्रेसर भयो यहाँदेखि यहाँसम्म जाँदाखेरि पिस्टन फ्रीली मुभ हुँदाखेरि सुरुमा चाहिँ 100 किलो पास्कलबाट 149.05 समथिङ किलो पास्कल नपुगेसम्म हाम्रो पिस्टन के हुँदैन, स्टप्सलाई छोड्दैन। त्यस कारणले फर्स्ट प्रोसेस के भयो तपाईँको कन्स्ट्यान्ट भोल्युम, फर्स्ट प्रोसेस कन्स्ट्यान्ट भोल्युम, एन्ड देन सेकेन्ड प्रोसेस के भयो हाम्रो कन्स्ट्यान्ट प्रेसर। कन्स्ट्यान्ट भोल्युम पिभी टिभी डायग्राममा सेम भइहाल्यो, कन्स्ट्यान्ट प्रेसर लाइन टिभी डायग्राममा के हुन्छ, लिनियर आउँछ यसरी है। त्यही कुराहरू छ यहाँनिर है। 149.05 आउँदो रहेछ होइन, 149.05 आइहाल्यो P2 आउने बित्तिकै हाम्रो के छ, वर्क डन आइहाल्यो। ठिक छ। अब हामीलाई फाइनल के सोधेको छ, टेम्परेचर पनि सोधेको रहेछ एउटा। फाइनल टेम्परेचर कसरी निकाल्ने, आइडल ग्यास एक्सप्रेसन युज गर्ने। तपाईँलाई P1 को कन्डिसन थाहा छ सबै। P1 को बेलामा तपाईँलाई P1 नोन, P1 नोन, T1 नोन छ भने त्यस्तै गरेर तपाईँलाई P3 इक्वल टु P2, P3 नोन, P3 फिगरबाट नोन, T3 तपाईँले इजिली फाइन्ड गर्न सकिन्छ। एउटा कुरा मात्रै ध्यान दिनुहोस्, आइडल ग्यास युज गर्दाखेरि टेम्परेचर मस्ट बी इन केल्भिन, प्रेसर मस्ट बी इन पास्कल, भोल्युम मस्ट बी इन मिटर क्युब। जहिले पनि आइडल ग्यास एक्सप्रेसन युज गर्दाखेरि टेम्परेचर जहिले पनि एब्सोल्युट टेम्परेचर हुनुपर्छ, केल्भिनमै राख्नुपर्छ हामीले। त्यस्तै गरेर प्रेसर पास्कलमै राख्नुपर्छ है। T3 हाम्रो के आउने भयो, यसबाट डाइरेक्ट आइडल ग्यास एक्सप्रेसनबाट हामीले इजिली निकाल्न सक्छौँ है। केही छ यसमा हजुर? सर फर्स्टमा चाहिँ आइसोकोरिक प्रोसेस राखेर टेम्परेचर निकाले होइन, त्यो 149 किलो पास्कल। अनि त्यसपछि चाहिँ त्यो टेम्परेचरलाई चाहिँ माथि त्यो उस स्टप्स नछुने जोरीसम्मकोलाई कन्स्ट्यान्ट प्रेसर राखेर चाहिँ फेरि टेम्परेचर निकाले होइन। त्यो मिल्छ, त्यसरी गर्न पनि पाइन्छ। 2 स्टेपमा गरे नि के आइडल ग्यास तपाईले P1 V1/T1 = P2 V2/T2 = P3 अनि टेम्परेचर चाहिँ फरक आयो के छ, त्यो फर्स्टमा चाहिँ कन्स्ट्यान्ट भोल्युम र पछि कन्स्ट्यान्ट प्रेसर राखेर छुट्टा छुट्टै गर्दाखेरि कति आयो इन्टरमिडिएट भन्नु त? T2 चाहिँ कति आयो? मेरो 859 डिग्री सेल्सियस आएको छ सर। केल्भिन होला, केल्भिनमा 1132 के आएको छ। त्यत्रो धेरै त आयो भने यो थर्डको मिस्टेक भयो। त्यसपछि तपाईको त हाम्रो हिटिङ प्रोसेस 2 भन्दा 3 झन् बढ्नु पर्छ नि हैन र? अनि 852 आएको हैन त सर उसको झन् 859 आएको छ सर। 59 हजुर सर, पहिला म डिटेलमा भन्छु है। त्यसो फर्स्टमा 100 पास्कलमा 100 इन्टु तिम्रो एरिया इन्टु कति छ अरे, हाइट कति सेन्टिमिटर छ? सुरुको हाइट कति सेन्टिमिटर हो? सुरुको 0.15 मिटर होला। 0.15 हैन सर, भनेपछि T1 कति छ? 20 हो। टेम्परेचर सुरुको T1 20 डिग्री सेल्सियस भनेको 283 के 20 भनेको 293 आयो हैन र? हजुर सर, 293 05 इन्टु एरिया इन्टु यो त काटिहाल्यो नि, V1 V2 त काटिदैन र?
एरिया इन्टु त्यही नै हाइट आउने हैन र भर्नु त कन्स्ट्यान्ट हैन र अरूले यसो क्याल्कुलेट P1 गराउनु कति by आयो T1 equals to P2 by T2. 436.717 भनौँ 717 A. सर T3 मेरो चाहिँ 891.18667 डिग्री सेल्सियस आयो। अनि मैले T2 मा साथीले भनेको यसरी मिलेन भन्नु हो त्यसको क्रस चेक गर्नु यो त एन्सर आइहाल्यो तपाईको त हैन 149 अलि त्यो पोइन्ट चाहिँ मिलेन के 800 डिभाइड बाइ 100 891 एकैछिन है सर भयो त्यो क्याल्कुलेसनमा एउटा सानो मिस्टेक भएर रहेछ 436 आउँदै रहेछ त T2 हैन र केल्भिन 436 पोइन्ट त्यही क्याल्कुलेसन मिस्टेक भएर रहेछ मेरो 426 भयो अनि यो T3 यति आएन आयो फाइनली आयो बल्ल हाम्रो एकजना अरु आयो कि आएन भन त आयो सर आयो ट्याक्क सेम आयो ओके त मिल्नु पर्छ त आइडल ग्यास एक्सप्रेसन त हामीले जुन कन्डिसनमा लाउन पाइन्छ नि जुन स्टेट बीचमा पनि लाउन पाइन्छ अनि त्यो थोरै फरक परेको थियो कि अहिले मैले जी को भ्यालु चाहिँ एकैचोटि सुरुमै गरेको थिएँ जी को भ्यालु मैले 9.8 मात्र राखेको थिएँ अनि त्यसले गर्दा 1 को फरक परेको थियो ए ठिकै छ है अब यो आइडल ग्यास लगाउनु पर्छ तर यहाँ युनिटहरु ख्याल गर्नुपर्छ मैले त किलो पास्कल एरिया मिटर स्क्वायर हाइट दुईटैको सीएम मा राखे तर युनिट चाहिँ आफूले चाहिँ थाहा हुनु पर्यो तर टेम्परेचर मस्ट बी इन केल्भिन है टेम्परेचर यो चाहिँ केल्भिनै राख्नुपर्छ है अगाडि बढौँ है तो जी को भ्यालु कति 9.8 मात्रै नराख्ने 81 राख्ने 81 ए हस् सर ल यो सबैले होमवर्क के रे क्लास वर्क सबैले गरौँ त ल एन्सर मैले केही भन्दिनँ म कुलिङ सिस्टम छ सिमिलर टाइपको छ मैले कस्तो प्रोसेस आउँछ भनेर अघि हामीले यसभन्दा अगाडि फिगरमा नि हेरिसक्यौँ त्यसकारण सबैले ल 5 मिनेट्स दिन्छु मैले सबैले सल्भ गर्ने ल सबैले मैले र्यान्डमली सोध्छु है अहिले कसको एन्सर कति आयो भनेर सबैले सल्भ गरौँ है यो अघिको एन्सर कति हो 372 point something र 891 ए हस् सर
हेलो सल्भ भयो कसैको? सर 9.078 किलो हो। एकछिन है हेरौँ। 9112 आएको छ मेरो। मेरो चाहिँ सर -64.57 किलो छ। प्रोसेस के हुने भयो भन त पहिला? पहिला चाहिँ आइसोबेरिक अनि चाहिँ आइसोकरिक प्रोसेस। सुरुमा आइसोबेरिक पहिला चाहिँ आइसोकरिक, पहिला चाहिँ आइसोकरिक त्यसपछि आइसोबेरिक। पहिला भोल्युम कन्स्टेन्ट अनि आइसोबेरिक मात्र होला हैन? हो र? त्यो पनि हुन सक्छ। पहिला चाहिँ भोल्युम आइसोबेरिक मात्र हो। अब हाम्रो के छ? कुलिङ प्रोसेस छ। कुलिङ प्रोसेस छ भने हामीले हायर साइड, हायर प्रेसर, हायर टेम्परेचर, हायर भोल्युम साइडबाट स्टार्ट गर्नु पर्यो। इनिशियल स्टेट कुलिङ प्रोसेस छ। 1 मैले हायर प्रेसर, हायर भोल्युमबाट स्टार्ट गरेँ। फर्स्ट प्रोसेस कन्स्ट्यान्ट भोल्युम। मेरो अनुमान के छ भने अहिलेसम्म मैले यहाँ क्वेसन भन्दा पनि फिगर मात्र हेरिरहेको छु। ब्यालेन्सिङ प्रेसर आउने बेलासम्म पनि के हुँदैन, फाइनल स्टेज क्वेसनले भनेको पोजिसन्स भनेको 50 डिग्री सेल्सियस रिसिभ हुँदैन, एचिभ हुँदैन। सिस्टम इज कुल अन्टिल द टेम्परेचर इज 50 डिग्री सेल्सियस। त्यसपछि पनि कुल गर्नुपर्छ भन्ने अनुमानको आधारमा यो स्ट्रेट लाइन है बाङ्गो देखियो क्या? यो हाम्रो स्ट्रेट लाइन 3 भयो, ठीक छ? 1 2 3 आउने भयो। 9 किलो -9 हैन प्लस नै आयो। कसरी प्लस आउँछ? -9 किलो जुल आयो। -9 किलो जुल दुई जनाको। अनि अरुको त्यही नै होला? अरुको त्यही हो सर। मेरो त -64 आयो। -9.12 ए 9.07। अब यहाँनिर सबै दिएको छ, हामीले के क्याल्कुलेसन गर्नु परेन है। इनिशियल प्रेसर 1000 1 मेगापास्कल भनेको कति भयो? 1000 किलो पास्कल। इट टेक्स अ प्रेसर अफ 0.5 मेगापास्कल भनेको कति भयो? 500 किलो पास्कल। 500 किलो पास्कल। यसको त पर्सेन्ट पिभी एन्ड टिभी डायग्राम भन्यो हैन? भनिसकेपछि हामीलाई इनिशियल भोल्युम निकाल्नको लागि के लगाउनु पर्यो हामीले? P1 V1 = यसमा एउटा कुरामा कन्फ्युजन नहुने, यो भनेको हामीले यहाँ लगाउने आइडल ग्यास एक्सप्रेसनमा लगाउने याम भनेको एयरको अथवा ग्यासको मास हो। फ्री बडी डायग्राममा युज गर्ने मास भनेको पिस्टनको मास हो। त्यो कुरा चाहिँ कन्फ्युजन नहुने है। भनेपछि P1 नोन, V1 नोन, फेरि Pm नोन, R नोन, T1 नोन, इजिली V1 निकाल्न सकिन्छ। त्यस्तै गरेर तपाईलाई फाइनल कन्डिसन पनि थाहा छ। P3 नोन, याम कन्स्ट्यान्ट मास प्रोसेस, T3 नोन, केल्भिन लान नबोल्ने, V3 आइहाल्यो। सर यो गर्नुभन्दा त डाइरेक्टली त्यो आइसोबेरिक प्रोसेस लगाइन भयो नि। V1/T1 = V2/T2। त्यो लगाए पनि भयो हैन? एउटा V1 एउटा कुनैलाई त P1 V1 त लगाउनु पर्यो नि त कुनै एउटामा त। माथि त्यो V निकाल्ने, अनि V निकालिसकेपछि त प्रेसर कन्स्ट्यान्ट छ हाम्रो। त्यो गर्दा नि भयो त्यसपछि है। P2/V2 के गर्दा अब जुन आइडल ग्यास जुन फर्ममा लगाए पनि भयो, केही फरक परेन है। त्यसपछि V3 V2 आउने बित्तिकै कन्स्ट्यान्ट प्रेसर कुलिङ प्रोसेस छ, कन्स्ट्यान्ट प्रेसर प्रोसेसको वोक्टन आइहाल्यो, V1 आइहाल्यो हैन? त्यसपछि प्रोसेस अघि के भइहाल्यो हाम्रो, त्यही प्रोसेसहरु सो गरेको छ यहाँनिर। यो एरियाले हामीलाई के दिने भयो? सर यो ग्राफ चाहिँ अलि वोक्टन दिन्छ हैन? ठीक छ। T2 यहाँनिर T2 चाहिँ क्रस चेक गरेको छ। हामीले फाइनल चाहिँ के भनेको छ भने 50 डिग्री सँग कुल गर्नु भनेको छ।
यदि T2 नै 50 भन्दा कम आइदियो भने त अघि एकजना साथीले भने जस्तो कन्स्ट्यान्ट भोल्युम प्रोसेसमै हाम्रो प्रोसेस इन हुन सक्छ कुनै बेला। तपाईको यो T2 चाहिँ के आइदियो भने 50 भन्दा कम आइदियो। T2 नै 50 भन्दा कम आइदियो भने तपाईको पिस्टन यही छँदै हाम्रो प्रोसेस इन भइसक्यो हुन्छ। भनेपछि हामीले कन्स्ट्यान्ट प्रेसरले फर्दर कुलिङ गर्नु पर्दैन। त्यहाँ क्रस चेक गरेको यो चाहिँ कति आउँछ 150 भन्दा बढी आयो त्यसकारण फर्दर कुलिङ चाहिँ नेसेसरी छ भनेको है। W12 23 -9 point समथिङ आउँदो रहेछ। ठीक छ क्रस चेकिङ गर्नुपर्छ हो। अनि चेक टेम्परेचर को टर्ममा दिएको छ नि तपाईले क्रस चेक त गर्नु पर्यो नि। कहिलेकाहीँ झुक्काउन झन् सजिलो गराएर क्वेसन दिए कहिलेकाहीँ नर्मल्ली हाम्रो यहाँ हामीले युज गर्ने क्वेसनमा त्यस्तो कन्फ्युजिङ छैन हैन। तर कुनै बेला सिम्पल क्वेसन दिएको हुन्छ एउटै प्रोसेसमा इन हुने खालको दियो हामीलाई भनौँ न कहिलेकाहीँ झुक्काउन दियो भने चाहिँ त्यो पनि टेस्ट चाहिँ गर्नु पर्यो हामीले। हाम्रो टार्गेट भनेको फाइनल टेम्परेचर 50 डिग्री पुग्ने। 50 डिग्री कुन बेला पुग्छ 1 देखि 2 सम्म कन्स्ट्यान्ट भोल्युमले कुलिङ गर्दै 50 पुग्दिहाल्यो भने त हामी त कन्स्ट्यान्ट भोल्युम भन्दा फर्दर कन्स्ट्यान्ट प्रेसरसम्म कुलिङ गर्न जानु पर्दैन नि हामीले हैन र। त्यसकारण त्यो क्रस चेक चाहिँ गर्यो भने बेटर हुन्छ सर। अब हाम्रो एउटा स्प्रिङ आएको क्वेसन है। ठीक छ अब फिगरबाट हामीले के थाहा हुन्छ भने फिगरबाट भोल्युम एरिया गिवन छ भने एरिया गिवन छ यहाँ सिधै V1 V2 V3 हाम्रो दुईटा पहिला सबभन्दा सुरुमा कन्स्ट्यान्ट भोल्युम त्यसपछि लिनियर फेरि कन्स्ट्यान्ट भोल्युम गर्नु पर्यो भने पनि हामीलाई भोल्युम चाहिँ इच एन्ड एभ्री स्टेटको हामीले थाहा हुन्छ। त्यसमा चाहिँ कुनै शंका भएन किनभने एरिया छ हाइट थाहा छ भने चाहिँ एरिया भोल्युम आइहाल्यो। अ पिस्टन सिलिन्डर अरेन्जमेन्ट with two set of stops is restrained by a linear spring with spring constant K is equal to 12 kN per meter as shown in figure. The cross-sectional area of the piston is 0.05 meter square. The initial pressure of the gas is 50 kilopascal and the pressure required to lift the piston is 1000 kilopascal. Initial pressure चाहिँ 50 छ। पिस्टनलाई लिफ्ट गर्न ब्यालेन्स गर्न चाहिने प्रेसर 1000 छ भनेपछि फर्स्ट प्रोसेस कन्स्ट्यान्ट भोल्युम भइहाल्यो। हामीले केही चेक गर्नै परेन। It is supplied to the gas until its pressure reaches 6000 kilopascal. हाम्रो टार्गेट चाहिँ अब यहाँसम्म हिट गरेर भनेन। हाम्रो टार्गेट भनेको 6000 किलोपास्कल सम्म हामीले के गर्नु पर्यो हिट गर्नु पर्यो। भनिसकेपछि सुरुमा कति छ हाम्रो 500 छ। त्यसपछि ठ्याक्कै स्टप्समा टच गर्दाखेरि कति छ हाम्रो 1000 छ। अब मैले यहाँनिर माथि क्रस चेक गर्छु कम्प्रेस स्प्रिङ चाहिँ तिम्रो 0.4 मिटरले कम्प्रेस हुँदा स्प्रिङ चाहिँ 0.4 मिटरले कम्प्रेस हुँदाखेरि स्प्रिङ 0.4 मिटरले कम्प्रेस हुँदाखेरिको प्रेसर 6000 भन्दा बढी आयो भने हाम्रो फुल स्प्रिङै कम्प्रेस गर्नु पर्ने यो बिचमै हाम्रो एन्सर आउँछ। यदि 6000 भन्दा कम आयो भने मैले माथिपट्टिको स्टप्समा गइसकेपछि फुल स्प्रिङ कम्प्रेस गरिसकेपछि पनि 6000 पुगेन भने फर्दर कन्स्ट्यान्ट भोल्युमले मैले के गर्नुपर्ने हुन सक्छ फेरि हिट गर्नु पर्ने हुन सक्छ। भनेपछि प्रोसेस कन्स्ट्यान्ट भोल्युम लिनियर फेरि कन्स्ट्यान्ट भोल्युम आउन सक्छ। त्यसको लागि अब यहाँनिर चेक गर्नु पर्यो। यहाँनिर कसरी चेक गर्ने यहाँनिरको प्रेसर सपोज गरौँ थर्ड स्टेज पहिलाको इनिशियल स्टेज इन्टरमिडिएट स्टेज फेरि लिनियरली कम्प्रेस गरिसकेपछि यो पोजिसनमा पुग्दाखेरि पिस्टन यो पोजिसनमा पुग्दाखेरिको थर्ड स्टेटको प्रेसर P3 चाहिँ कसरी चेक गर्न सकिन्छ निकाल्न सकिन्छ ल भन त। फ्री बडी डायग्राममा P3 लगायो भने के आउँछ यहाँनिर अब त्यो स्टेजमा के आउँछ के लाग्छ ल भन त। एउटा डाउनवर्ड के लागिहाल्छ वेट अफ पिस्टन लाग्यो। त्यस्तै गरेर अरु के लाग्छ फोर्स अफ स्प्रिङ एटमोस्फेरिक अलवेज देयर प्लस 0.4 मिटर बराबर हामीले स्प्रिङ फुल कम्प्रेस गरिसक्यो। त्यहाँनिर पोइन्टको हाम्रो टेस्ट गरिरहेछ भनिसकेपछि यहाँनिर स्प्रिङ फोर्स पनि लाग्छ। अब या स्प्रिङ इज इक्वल टु डिरेक्सन दिइसकेपछि हामीले माइनस साइन लेख्नु पर्दैन। के एक्स भनेको के भनेको 12 छ एक्स भनेको चाहिँ हाम्रो 0.4 यसलाई ब्यालेन्स गर्ने भनेको अब हाम्रो ग्यासको प्रेसरले सबै प्रेसरले ग्यासको प्रेसरले ब्यालेन्स गर्नु पर्यो। 6000 भन्दा कति बढी छ भन्दा हाम्रो कन्स्ट्यान्ट भोल्युम लिनियर
त्यसपछि फेरि कन्स्ट्यान्ट भोल्युमले हिट गर्नुपर्छ कि पर्दैन भनेर चाहिँ दुईटा प्रोसेसमै इन हुन्छ कि तीनटा प्रोसेस चाहिन्छ भनेर भनेको P3 इन्टु एरिया फर इक्विलिब्रियम P3 इन्टु एरिया इक्वल टु के आउँछ हाम्रो P ATM इन्टु एरिया प्लस वेट अफ पिस्टन प्लस F स्प्रिङ वेट अफ पिस्टन पनि दिएको छैन एटमोस्फियर पनि थाहा छैन तर हामीले यसको सम चाहिँ कति दिनुपर्छ ल भनौँ दुईटाको सम चाहिँ ATM इन्टु एरिया प्लस वेट अफ पिस्टन भनेको के हो प्रेसर रिक्वायर्ड टु लिफ्ट अर ब्यालेन्स द पिस्टन हो कि हैन हो यो भनेको हाम्रो P2 ठ्याक्कै यो यहाँ इनिशियल प्रेसर हैन कि ठ्याक्कै यसलाई ब्यालेन्स गर्न चाहिने प्रेसर भनेको हाम्रो कति छ यहाँनिर कति छ यहाँनिर ब्यालेन्स गर्न चाहिने अथवा लिफ्ट गर्न चाहिने प्रेसर भनेको थाउजन्ड्स भनेको यो भनेको हाम्रो कति हो P ब्यालेन्स अथवा P लिफ्ट इन्टु एरिया प्लस KX P3 कति आयो थर्ड कन्स्ट्यान्ट प्रोसेस चाहिन्छ कि चाहिँदो रहेछ ल भनौँ त P लिफ्ट भनेको छ 1000 छ K भनेको 12 छ किलोमिटरमै राखेँ मैले X भनेको 0.4 छ एरियाले डिभाइड गर्नु पर्यो यसलाई किलोमिटर नि किलो पास्कलमै छ 0.05 कति आयो 6000 भन्दा बढी आउँछ कि कम आउँछ सर यो गर्दा चाहिँ 1096 आएछ त्यसमा जम्मा है भनिसकेपछि हामीलाई के चाहियो अब कन्स्ट्यान्ट भोल्युम पनि चाहियो लिनियर पनि चाहियो फेरि कन्स्ट्यान्ट भोल्युम पनि चाहियो माथिपट्टि ठीक छ यदि किलो पास्कल आइसकेपछि सबै स्टेटको तपाईलाई प्रेसर थाहा भयो सबै स्टेटको भोल्युम थाहा भयो प्रोसेस थाहा हुने बित्तिकै अब हामीले के गर्न सक्छौं भने इजिली यसको के निकाल्न सकिन्छ हामीले वर्क डन निकाल्न सकिन्छ ठीक छ एरिया दिएको छ V1 आइहाल्यो V2 अथवा V3 फाइनल भोल्युम पनि आइहाल्यो यो माथिसम्म कम्प्रेस गर्दाखेरि इनिशियल स्टेट 500 किलो पास्कल V1 नोन इन्टरमिडिएट 1000 किलो पास्कल V2 नोन हैन त्यस्तै गरेर के छ हाम्रो इन्टरमिडिएट स्टेट 3 कति आउँछ कति आएर यो 1096 किलो पास्कल आयो भनिसकेपछि अब वर्क डन निकाल्न गाह्रो भएन पहिला पीवी डायग्राम ड्रा गर्ने पीवी डायग्राम ड्रा गर्ने बित्तिकै वर्क डन आइहाल्छ अब P फर्स्ट प्रोसेस constant volume सेकेन्ड प्रोसेस लिनियर फेरि हामी के जानु पर्दो रहेछ कन्स्ट्यान्ट भोल्युम नगइकिन हाम्रो एन्सर आउँदो रहेछ 6000 पुगिदैन ठीक छ भनिसकेपछि तपाईले अब यसको एरिया निकाले भयो वन देखि 2 2 देखि 3 3 देखि 4 V3 इक्वल टु V4 V2 इक्वल टु V1 यो दुईटा प्रोसेसको वर्क डन 0 भइहाल्यो 2 3 को वर्क डन भने कति आउँछ हाफ
P2 plus P3 minus P2 W23 है यो 23 आएपछि अर्को त 0 छ हैन हाफ P2 कति छ 1000 ब्यालेन्स गर्न चाहिने 0.4 मिटर स्प्रिङ फुल कम्प्रेस हुँदा पनि कति छ जम्मा 96 छ P3 भनेको छ हाम्रो एरिया इन्टु हाइट डिफरेन्सिएट हाइट भनेको 0.4 नै हो P3 minus P2 भनेको एरिया इन्टु हाइट 0.05 इन्टु 0.4 वर्क डन आयो कति आयो वर्क डन बनाउनु त ल 20.96 किलोजुल 20.96 किलोजुल हामीलाई के सोधेको छ PV डायग्राम में वर्क ट्रान्सफर आइहाल्यो त एन्सर त है एउटा पोइन्ट हामीले 3 मा चेक गर्ने बित्तिकै हामीलाई प्रोसेस थाहा हुन्छ भोल्युम सबैको थाहा हुन्छ भोल्युम र प्रेसर थाहा हुने बित्तिकै इच स्टेजको हामीलाई PV डायग्राम नोन छ भने हामीले वर्क डन इजिली निकाल्न सकिहाल्छौँ 20.96 सबैको त्यही होला हैन यसमा त खासै के कन्फ्युजन हुने फरक आउने ठाउँै छैन हाम्रो च्याप्टर 2 मा यस्तै खालको क्वेशन्सहरु छ है ट्युटोरियल सिट म तपाईहरुलाई पोस्ट गरिदिन्छु त्यही अनुसार ट्राई गरौँ है यसै पनि 8-10 वटा क्वेशन छ होला सायद त्यसै ट्राई गर्नु पर्यो त्यति गाह्रो नहोला केही छ आजकोमा कसैको यो फ्री बडी डायग्राम ड्रा गरेको छ हैन PV डायग्राम भयो सर प्रोब्लम आयो केही छ आजकोमा कन्फ्युजन छैन सर कुनै क्वेशन सर सरमा म तपाईको हजुर हजुर भन्नु त त्यो के रे सुरुमा भोल्युम कन्स्ट्यान्ट लिने कि प्रेसर कन्स्ट्यान्ट लिने त्यसमा झुकिराखेको सर म हैन फिगर हेरेर गर्ने हो तपाईको अरु यो फिगरबाट हेर्ने यहाँनिर फिगर मात्रै हेर्ने अरु केही त क्वेशन तिर तपाईले धेरै ध्यान नदिनु फिगर मात्रै हेर्नु यो फिगर हेर्दाखेरि ग्यासको प्रेसरले यो फिगरमा पिस्टन यहाँ अड्नुको कारण के हो भने यहाँनिर यो स्टप छ यो दुईटा सानो स्टप्सले गर्दा अडिरहेको तपाईले यो स्टप्स निकाल्दिने भने पिस्टन अलि तल झर्छ हैन इनिशियल प्रेसर यसको कति छ 500 किलो पास्कल छ यो स्प्रिङ नभइदिए पनि पिस्टनलाई मात्रै ब्यालेन्स गर्न चाहिने प्रेसर भनेको छ तपाईको भने 1000 किलो पास्कल छ भनिसकेपछि यहाँनिर ग्यासको प्रेसर 500 छ पिस्टनलाई ब्यालेन्स गर्न चाहिने प्रेसर कति छ 1000 छ भन्नुको अर्थ के हो भने यहाँनिर स्टप्समा सर्टेन रियाक्सन लागिरहेछ यो स्टप चाहिँ ग्यासको प्रेसरले मात्रै ब्यालेन्स गरिरहेको छैन कि यो दुईटा साइडको स्टप्समा पनि के छ तपाईको अलिकति रियाक्सन लागिरहेछ त्यसले पनि ब्यालेन्स गरिरहेछ अब तपाईले हिट गर्दै जाँदाखेरि के हुन्छ भने अब यो रियाक्सन घट्दै जान्छ प्रेसर 500 किलो पास्कलबाट 550 600 650 7 8 9 100 त्यस्तै गरेर 1000 नपुगेसम्म ठ्याक्कै यसलाई ब्यालेन्स गर्दैन रियाक्सन हुन्छ जब ठ्याक्कै 1000 मा ब्यालेन्स पुग्छ नि ठ्याक्क 1000 किलो पास्कल पुग्छ नि त्यतिखेर यो रियाक्सन कति हुन्छ 0 हुन्छ यो पोइन्टको रियाक्सन र तपाईको यो पोइन्टको रियाक्सन 0 हुन्छ त्यो रियाक्सन 0 हुने बित्तिकै यो दुईटा पोइन्टको रियाक्सन 0 हुने बित्तिकै के हुन्छ भने तपाईको त्यतिखेरसम्म यो बित्तिकै के हुने हो यहाँ रियाक्सन 0 हुने बित्तिकै ठ्याक्कै पिस्टनले के गर्छ ग्यासको प्रेसरले ब्यालेन्स गर्छ मीन्स अप टु दैट पोइन्ट पिस्टन त यही बसिरहेको हुन्छ त्यो स्टेप्स आएको यो क्वेशन आएको छ नि सो भन्दा फर्स्ट प्रोसेस भनेको कन्स्ट्यान्ट भोल्युम छ कि छैन भनेर चेक गरिहाल्नुपर्छ भनेको कन्स्ट्यान्ट भोल्युम छ यहाँनिर त्यसपछि तपाईले फर्दर हिट गर्न थाल्नु भयो हिट गर्न खोजे स्प्रिङले अब फेरि स्प्रिङ फोर्स पनि लाग्छ पिस्टन फ्रीली मुभ हुन पाएन भन्ने बित्तिकै तपाईँ के भयो लिनियर आयो सेकेन्ड प्रोसेस अब स्टप्स पिस्टनलाई हामीले फुल कम्प्रेस गरेर यो पोजिसनमा पुग्यो
त्यहाँ पुग्दा जम्मा 1096 मात्रै प्रेसर पुग्यो। हामीले फर्दर हिट गर्नुपर्छ। जति हिट गरे पनि अब स्प्रिङ योभन्दा बढी त कम्प्रेस गर्न सकिँदैन, किनभने यहाँ स्टफले सेकिहाल्छ। भनेपछि भोल्युम त जति हिट गरे पनि हाम्रो यो पोजिसनभन्दा बढ्नै सक्दैन। भनेपछि फेरि थर्ड प्रोसेस भनेको के हुन्छ, हाम्रो कन्स्ट्यान्ट भोल्युम हुन्छ है। अघि एउटा मैले फिगर देखाएको थिएँ, त्यसमा चाहिँ एकचोटि हेर्नुहोस् होइन कसरी आएको रहेछ। केही कन्फ्युजन भयो भने, प्रोसेस छुट्याउन कसैलाई गाह्रो भयो भने है, यहाँनिर त्यही प्रोसेसरको देखाएको छ है। यस्तै खालको क्वेसन्सहरू हो। यति भएपछि सायद ट्राई गर्न सकिन्छ होला। अघि यहाँनिर यस्तो प्रोसेसहरू छ, एकचोटि यसलाई फेरि सर रिभिजिट गर्नुहोस्। कसैलाई प्रोसेस छुट्याउन गाह्रो भयो भने यहाँ प्रोसेसहरू मेन्सन गरेको छ। लगभग कुनै न कुनै क्वेसन यही फिगरसँग मिल्दो क्वेसन्सहरू हुन्छ है। हामी कतिजना छौँ आज? सर यो स्लाइडहरू हाल्न मिल्छ कि नै? पठाइदिन्छु तपाईँलाई, आजै पठाइदिन्छु म। तपाईँ एसाइनमेन्ट पनि एकछिनमा म पोस्ट गर्छु, स्लाइड पनि एकछिनमा म पोस्ट गरिहाल्छु है। हुन्छ। अरू केही छ आज क्लासमा? नेक्स्ट क्लासमा हामीले नयाँ च्याप्टर सुरु गर्छौँ है, च्याप्टर 3 प्रपर्टिज अफ कमन सब्स्टान्सेस भनेर। अहिलेसम्म प्रायः जस्तो हामीले च्याप्टरहरूमा योभन्दा अगाडि तपाईँले पढ्दै आउनुभएको भनेको सबै के हो भने तपाईँको आइडियल ग्यास एक्सप्रेसनहरू युज गरिरहेको छ हामीले। कुनै पनि थर्मोडाइनामिक सिस्टममा सधैँ आइडियल ग्यासै हुन्छ भन्ने छैन। त्यस्तो ठाउँमा अब हामीले डिफ्रेन्ट सब्स्टेन्सहरू छ, एमोनिया, त्यसै गरी रेफ्रिजरेन्टहरू, सिएफसीहरू, कार्बन डाइअक्साइडहरू होइन, डिफ्रेन्ट खालको सब्स्टेन्सहरू हुनसक्छ। त्यो मध्ये एज एन एक्जाम्पल हामीले सबैको हेर्न पर्दैन। एज एन एक्जाम्पल हामीले वाटरको चाहिँ कमन सब्स्टेन्सको प्रपर्टीहरू कसरी आइडियल ग्यासभन्दा अरू कुनै सब्स्टेन्स आयो भने, थर्मोडाइनामिक्स कुनै सब्स्टेन्स आयो भने क्लास त्यसपछि अब म्याथ क्लास छ होला। म्याथ छ सर, म्याथ छ। ओके ल, त्यसो भए आजलाई यति गरौँ है। बाई सर, बाई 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 सर। ओके ल भाइ।